So here goes the agenda for today's video. Today's lecture, what we are going to study today. So the very first thing that we are going to study is introduction to database management system. Okay, and with major factors why database management system and why we're going to use database management system. Okay, what are the merits and demerits, disadvantage, advantage. Database management system हामी किन युज गर्छौं हैन, कसलाई database management system भनिन्छ, यसको मेजर फ्याक्टर्सहरु के हो, मीन्स एडभान्टेज के हो, डिसएडभान्टेज के हो हैन, यो युज किन गरिन्छ, ठीक छ नि, डाटाबेस भनेको के हो, त्यो कुराहरु पहिला बुझ्नु पर्यो हामीले. एन्ड सेकेन्ड थिङ इज वी आर गोइङ टु स्टडी अबाउट टाइप्स अफ डीबीएमएस. डाटाबेस म्यानेजमेन्ट सिस्टमको टाइप्स कतिवटा हुन्छ हैन, अनि त्यसपछि हामी सानो सानो टर्म्सहरु हेर्छौं. लाइक डाटाबेस म्यानेजमेन्ट सिस्टममा सानो टर्म्सहरु, फर एक्जाम्पल डाटा भनेको के हो हैन, यो सानो टर्म्सहरु हो. डाटा भनेको के हो, टेबल भनेको के हो, ठीक छ नि, रेकर्ड भनेको के हो है. अनि रेकर्ड मैले यहाँ किन भनेपछि जब हामी कुनै कुरा कहीँ स्टोर गर्छौं भने त्यसलाई हामी नर्मल वर्डमा नर्मल मिनिङमा के भन्छौं भने त्यो एउटा रेकर्ड हो, राइट. त्यो रेकर्ड भनेको के हो भन्ने कुरा हामीले यहाँ बुझ्नु पर्ने हुन्छ. र त्यसपछिको कुरा के छ भने अदर टर्म्स दैट आर युज्ड इन डाटाबेस इज लाइक प्रोसेसिङ भनेको के हो हैन, इन्फर्मेसन भनेको के हो, त्यो सब कुराहरु सानो सानो टर्म्सहरु हामीले बुझिराख्नु पर्ने हुन्छ, ठीक छ नि. एन्ड फोर्थ इज दैट RDBMS with MS Access. Now database को जब हामी टाइप्स हेर्न जान्छौं त्यहाँनिर हामी डिफरेंट टाइप्स अफ डाटाबेस हेर्छौं. क्लास 10 लाई यो कुरा बेसिकली थाहा होला. RDBMS भनेको के हो, दैट इज रिलेशनल डाटाबेस म्यानेजमेन्ट सिस्टम, एउटा टाइप हो डाटाबेसको. अनि त्यो चाहिँ हामी MS Access सँग कसरी युज गर्छौं त्यो हामी हेर्छौं है. र आई होप अहिलेसम्म सबैले MS Excel चलाइसकेका छ, ठीक छ नि. MS Excel चलाइसक्नु भएको छ भने है, इफ यु हैव अलरेडी युज्ड MS Excel, you know what I am saying, MS Word र MS Excel हामीले क्लास 8 र क्लास 9 मा पनि चलाइसकेका छौं. र यो MS Excel यदि हामीले चलाइसकेका छौं भने MS Access पनि चलाउन अलिक सजिलो हुन्छ. बट MS Access इज कता भन्न सकिन्छ भने डाटाबेस म्यानेजमेन्ट सिस्टमतिर बढी युज हुन्छ, MS Access त्यति युज हुँदैन है. नाउ द फिफ्थ पोइन्ट दैट वी आर गोइङ टु डिस्कस इज हाउ टु अपरेट MS Access. MS Excel सबैलाई थाहा छ अहिलेसम्म हामी कसरी चलाउँछौं हैन. MS Excel मा हामी रेकर्डहरु कसरी राख्न सक्छौं, रेकर्ड किपिङ कसरी गर्न सक्छौं. तर आज हामी हेर्न गइरहेछौं कि MS Access हामी कसरी चलाउने. MS Access लाई जब डाटाबेसको कुरा आउँछ भने MS Access हामी कसरी अपरेट गर्छौं, त्यसपछि एउटा म छोटेबल एक्जाम्पल देखाउँछु तपाईहरुलाई. त्यसपछि हामी यो सानो सेसन एन्ड गर्छौं. र मैले यहाँ भिडियोमा सुरुमै भनिसकेको छु कि दिस इज द टपिक फर इन्ट्रोडक्सन अफ डाटाबेस म्यानेजमेन्ट सिस्टम लेक्चर 1. यो लेक्चर 1 हो है. दिस इज द लेक्चर 1 अफ डाटाबेस म्यानेजमेन्ट सिस्टम. यो एउटा बेसिक टपिक मात्रै हामी डिस्कस गर्छौं, धेरै एडभान्समा जादैनौं. एडभान्समा गयौं भने आज नै सबै कुरा बुझ्न सकिदैन है. एन्ड द सेकेन्ड थिङ इज दैट लेक्चर 2 र लेक्चर 3 सम्म जान्छौं हामी यसमा भिडियो. र यो तीनटा भिडियो हामीले राम्ररी हेर्यौं भने डाटाबेस म्यानेजमेन्ट सिस्टम एकदम क्लियर हुन्छ. जसले पढिसकेको छ उसको लागि पनि र जसले पढेको छैन अहिलेसम्म उसको लागि अगाडि चाहिँ यसले हेल्प गर्छ. किनकि क्लास 10 को सबसे इम्पोर्टेन्ट टपिकमा एउटा आउँछ है डाटाबेस म्यानेजमेन्ट सिस्टम. सो लेट्स गो फरवर्ड. नाउ लेट्स सी फर्स्ट व्हाट इज डाटाबेस म्यानेजमेन्ट सिस्टम. तो डाटाबेस म्यानेजमेन्ट सिस्टम भन्न बित्तिकै हामी एउटा कुनै सफ्टवेयर लिन सक्छौं. द एनी काइन्ड अफ सफ्टवेयर व्हिच युजेस डाटा टु स्टोर. ओके, जुन सफ्टवेयरमा हामी डाटालाई स्टोर गर्न सक्छौं, त्यसलाई प्रोसेस गरेर इन्फर्मेसनहरुलाई स्टोर गर्न सक्छौं, त्यस्तो सफ्टवेयरलाई हामी डाटाबेस म्यानेजमेन्ट सिस्टम भन्न सक्छौं, ठीक छ नि. डाटाबेस म्यानेजमेन्ट सिस्टम चाहिँ यो डेफिनेसनमा पनि हामी हेर्न सक्छौं. अ सफ्टवेयर दैट इन्टरेक्ट्स विथ युजर. इन्टरेक्ट भनेको के हो त, इन्टरेक्ट भनेको युजरसँग हैन. युजरले इन्टरेक्ट गर्नु भनेको के हो त, युजरले त्यसलाई चलाउनु हैन. त्यसले युजरले त्यसलाई इन्स्ट्रक्सन दिनु र त्यसले युजरले भनेको इन्स्ट्रक्सनलाई फलो गरेर इनपुट लिएर प्रोसेस गरेर आउटपुट दिनु, ठीक छ नि. अथवा युजरले दिएको इन्स्ट्रक्सन युज गरेर त्यसलाई सेभ गर्नु, त्यो भनेको के हो त, इन्टरेक्सन विथ युजर. It can be called as a software that interacts with user or an application, ठीक छ नि, and the database itself to analyze the data. Analyze भनेको डाटालाई एकचोटी राखिसकेपछि हामी त्यसलाई एनालाइज गर्न. एनालाइज भनेको त्यसलाई के गर्न सक्छौं त, त्यसबाट हामी डिफरेन्ट काइन्ड अफ इन्फर्मेसन निकाल्न सक्छौं, त्यसमा अझै इन्फर्मेसन थप्न सक्छौं हैन. त्यहाँबाट हामी धेरै कुराहरुको नलेज लिन सक्छौं. त्यसलाई भनिन्छ एनालाइजिङ द डाटा. एन्ड द एक्जाम्पल अफ डाटाबेस म्यानेजमेन्ट सिस्टम क्यान बी टेकन एज MS Excel, MS Access, MySQL हैन. यो डिफरेन्ट काइन्ड अफ डाटाबेस सफ्टवेयरहरु हो, ठीक छ नि. डिफरेन्ट काइन्ड अफ डाटाबेस सफ्टवेयर हामी यसलाई भन्न सक्छौं. ल यो यहाँ मैले लास्टमा ETC लेख्दै छु. यो यति मात्रै डाटाबेसको म्यानेजमेन्ट सिस्टमको एक्जाम्पल हैन, या भन्दा पनि धेरैहरु हुन्छ हैन. र यो भनेको किन हामीले यहाँ लेखेको छ भने यो
धेरै जसो युज हुनेहरू हो। यसमा अझै म थपिदिन्छु एउटा ओराकल भन्ने पनि डाटाबेस म्यानेजमेन्ट सिस्टम। यो हामीले बुकमा गएर पछि हेर्छौँ ORACLE, ठीक छ नि। ओराकल भनेर पनि हामी डाटाबेस म्यानेजमेन्ट सिस्टम एउटा हेर्न सक्छौँ। यहाँ मैले लेख्न बिर्सेछु। एन्ड द नेक्स्ट थिङ इज द्याट, हजुर भन्नुहोस् त। MongoDB भनेको के हो सर? MongoDB इज अ टाइप अफ डाटाबेस म्यानेजमेन्ट। MongoDB मिन्स मोङ्गो डाटाबेस, यसलाई भनिन्छ क्या। जसरी हामी MS एक्सेल एउटा सानो डाटाबेस लिन सक्छौँ हैन, MS एक्सेस भनेको हामी एउटा डाटाबेस बनाउन सक्छौँ भने MongoDB भनेको पनि एउटा डाटाबेस नै हो, एउटा काइन्ड अफ एप्लिकेसन नै हो भन्न सकिन्छ हैन, जुनमा चाहिँ हामी डाटाबेस क्रिएट गरेर हामी स्टोर गर्न सक्छौँ। जसरी फक्स प्रो भन्ने छ यहाँनिर, पहिला फक्स प्रो युज हुन्छ धेरै हैन, अहिले पनि कतिपय कम्पनीजहरुमा युज हुन्छ, बट दिस इज नट सो फ्रुटफुल। किन फ्रुटफुल छैन भने म अहिले एकछिनमा तिमीहरूलाई एक्सप्लेन गर्छु ल। र यसमध्ये कुन डाटाबेस धेरै युजमा आउँछ, कुन डाटाबेस त्यति खासै युज हुँदैन, त्यो कुराहरू पनि हामी अहिले एकछिनमा हेर्छौँ, ठीक छ नि। ल यसबाट हामी एउटा कुरा के बुझौँ भने कि डाटाबेस म्यानेजमेन्ट सिस्टम भनेको हो त डिफ्रेन्ट काइन्ड अफ डाटालाई लिएर त्यसलाई एउटा सर्टेन ठाउँमा अर्गनाइज गरेर एरेन्ज गरेर राख्नु, ताकि हामी पछि त्यसको त्यहाँबाट केही न केही इन्फर्मेसनहरू निकाल्न सकौँ हैन, त्यसलाई भनिन्छ डाटाबेस म्यानेजमेन्ट सिस्टम। यो म्यानेजमेन्ट सिस्टम भन्ने बित्तिकै के बुझिन्छ भने कि एउटा यस्तो सिस्टम क्रिएट गरेछ हैन, जुन सिस्टमले के गर्छ भने युजरले दिएको डाटाहरूलाई त्यसलाई के गर्छ, उसले स्टोर गर्छ है। त्यसलाई युजरले चाहेको अनुसार सर्टेन कोड युज गरेर त्यसलाई रिट्राइभ गर्न सकिन्छ। रिट्राइभ भनेको झिक्न सकिन्छ त्यहाँबाट हैन, त्यसलाई अपडेट गर्न सकिन्छ, कुनै डाटालाई एडिट गर्न सकिन्छ है। त्यो कुराहरू भनेको त त्यसलाई नै हामी भन्छौँ डाटाबेस। त्यस्तो सफ्टवेयरलाई, जुन सफ्टवेयरले त्यो कुराहरूमा हामीलाई हेल्प गर्छ, त्यस्तै सफ्टवेयरलाई हामी भन्न सक्छौँ डाटाबेस म्यानेजमेन्ट सिस्टम, ठीक छ नि। र अब यहाँ टर्म आउँछ कि डाटाबेस म्यानेजमेन्ट सिस्टम भन्ने सफ्टवेयर छ भने यो सफ्टवेयरलाई चलाउँछ कसले, ठीक छ नि। अब हामी जस्तो युजरलाई चलाउने होइन हैन। डाटाबेस म्यानेजमेन्ट सिस्टम सफ्टवेयर चलाउने भनेको हैन एउटा सर्टेन पोस्टको मान्छे हुन्छ, जसलाई हामी भन्न सक्छौँ कि DBA। DBA भनेको के हो भनेपछि डाटाबेस एडमिनिस्ट्रेटर। काइन्ड अफ डाटाबेस एडमिनिस्ट्रेटर इज द पर्सन हु इज क्यापेबल अफ और हु इज इन चार्ज अफ म्यानेजिङ दिस सफ्टवेयर। यो सफ्टवेयर चलाउने हैन, डाटाबेसलाई म्यानेज गर्ने, यो सबै काम कसको हुन्छ, डाटाबेस एडमिनिस्ट्रेटरको हुन्छ, ठीक छ नि। यो कुरा याद राख्ने, डाटाबेस एडमिनिस्ट्रेटर DBA भनेको के हो त, डाटाबेस एडमिनिस्ट्रेटर। जसरी हामी जसले प्रोग्रामिङ गर्छ त्यसलाई हामी प्रोग्रामर भन्छौँ हैन, जसले कोड गर्छ त्यसलाई हामी कोडर भन्छौँ। भनेपछि जसले डाटाबेसको रेखदेख गर्छ, जसले डाटाबेस म्यानेजमेन्ट सिस्टमलाई ह्यान्डल गर्छ, त्यसलाई हामी के भन्छौँ त, DBA, डाटाबेस एडमिनिस्ट्रेटर, ठीक छ नि। र यो डाटाबेस एडमिनिस्ट्रेटरको बारेमा हामी नेक्स्ट लेक्चरमा एकदम मजाले डिस्कस गर्छौँ, ठीक छ। र डाटाबेस एडमिनिस्ट्रेटर बुझ्नुभयो। डाटाबेस एडमिनिस्ट्रेटर भने के हो त, जुन पर्सनले डाटाबेस म्यानेजमेन्ट सिस्टमको केयर गर्छ भनौँ न, सफ्टवेयर चलाउने काम उसकै हुन्छ, उसले नै केयर गर्छ सफ्टवेयरलाई, डाटाबेस म्यानेजमेन्ट सिस्टम, ठीक छ नि। द नेक्स्ट प्रोसेस वी क्यान अल्सो सी द्याट अ सिम्पल प्रोसेस टु म्यानेज एनी डाटा प्रोभाइडेड बाई इन्ड युजर। मिन्स कुनै पनि इन्ड युजर भनेको हामी जस्तो युजरले कुनै पनि डाटा दिएको छ, त्यसलाई म्यानेज गर्ने प्रोसेस कसले गर्छ, डाटाबेस म्यानेजमेन्ट सिस्टमले गर्छ, ठीक छ नि। जसले पर्मिसन के दिन्छ त, पर्मिसन दिन्छ एजाइन गर्ने, एडिट गर्ने, अपडेट गर्ने हैन। जुन रिकर्ड डाटाबेस, बेसिक डाटाबेस म्यानेजमेन्ट सिस्टमको भित्रमा आउँछ, त्यसलाई के गर्छ उसले, यो प्रोसेसले, डाटाबेस म्यानेजमेन्ट सिस्टम प्रोसेसले के गर्छ त, त्यसलाई एजाइन गर्ने पनि काम गर्छ, एडिट गर्ने पनि काम गर्छ, अपडेट गर्ने पनि काम गर्छ, ठीक छ। फाइन, सो लेट मी एक्सप्लेन दिस वन्स अगेन। सो डाटाबेस म्यानेजमेन्ट सिस्टम भनेको के भयो त, डाटाबेस सबभन्दा पहिलो कुरा बुझ्नुपर्ने हुन्छ वाट इज डाटाबेस, ठीक छ नि। त्यसको लागि म अलिक अगाडि स्लाइडमा लग्छु ल, तिमीहरूलाई। यहाँनिर हामी हेर्न सक्छौँ टर्म्स युज इन डाटाबेस। अघि मैले जुन भने नि कि डाटाबेस म्यानेजमेन्ट सिस्टममा कुन कुन टर्म युज हुन सकिन्छ, त्यसलाई हामी हेर्न सक्छौँ। डाटाबेस भनेको के हो त भन्ने कुरा यहाँ लेखिरहेको छ। डाटाबेस भने के बुझ्नु पर्यो भने द कलेक्सन अफ डिफरेन्ट रिलेटेड अर नन रिलेटेड डाटा, प्रोसेस, इन्फर्मेसन अर नलेज। कुनै पनि डाटाको कलेक्सनलाई, रेकर्डलाई हामी डाटाबेस भन्न सक्छौँ। जसरी सबसे राम्रो इक्जाम्पल लिनु के भनेको, अब सबैको स्कुलमा तिम्रो डाटा होला हैन, स्कुलले डाटाहरू सेभ गरेर राख्छ। कस्तो डाटा भनेपछि तपाईँको नाम राख्छ, तपाईँको एड्रेस राख्छ, तपाईँको गार्जियनको सबै डिटेल राख्छ, फोन नम्बर राख्छ हैन,
तपाईको पास्ट इन्फर्मेसन सबै राख्छ, कुन टर्मिनल एक्जाममा के गर्नुभयो सबै राख्छ। यस्तो रेकर्डहरू भने के हो त? त्यो रेकर्ड भनेको काइन्ड अफ अ डाटाबेस हो। ठीक छ। अब स्कुलको टर्ममा हामीले हेर्ने हो भने डाटाबेस त्यति खासै म्यानेज गर्न सकिँदैन। त्यसको लागि स्कुलले कि त नर्मल बुकेस इन्भाइरोमेन्ट प्रोभाइड गरेर युज गर्छ हैन, भनौँ न खाताहरू युज गरेर युज गर्छ, नभए त कुनै एउटा यस्तो सानो सफ्टवेयर युज गरेर अथवा एमएस एक्सेलमै डाटाबेस मेन्टेन गर्न सक्छ। तर त्यसलाई म्यानेज गर्नको लागि कुनै त्यस्तो रुल्सहरू फलो गरिया हुँदैन है। त्यो रुल्सहरू फलो नगर्ने कारणले हामी त्यसलाई त्यति खासै डाटाबेस म्यानेजमेन्ट सिस्टममा त्यो सफ्टवेयरलाई लगाउन सक्दैनौँ। जस्तै एमएस एक्सेललाई डाटाबेस त हामी त्यसमा रेकर्ड गरेर राख्छौँ, तर डाटाबेस म्यानेजमेन्ट सिस्टमलाई त्यहाँ एप्लाई गर्दैनौँ। हाम्रो स्कुलको लागि डिबिए चाहिँदैन। डाटाबेस एडमिनिस्ट्रेटर जुन मैले अघि भने त्यो मान्छे स्कुलको लागि चाहिँदैन। त्यो मान्छे केको लागि चाहिन्छ? त्यो मान्छे ठुलो कम्पनीहरूको लागि चाहिन्छ जहाँनिर धेरै एमाउन्ट अफ डाटाहरू युज भइरहेको हुन्छ। जसरी फर इक्जाम्पल लिउँ गुगलको इक्जाम्पल लिउँ। गुगलमा के छ त? गुगल ह्याभ यु क्यान से इच एन्ड एभ्री डाटा अराउन्ड द वर्ल्ड हैन। डाटा कुनै पनि यस्तो इन्फर्मेसन छैन जुन गुगलसँग छैन। ठीक छ नि। त्यसको डाटालाई मेन्टेन गर्ने भनेको एउटै डाटाबेस सिस्टम बनाएको हुन्छ हैन। एउटा डाटाबेस हैन, थुप्रै बनाएको हुन्छ। र त्यसको लागि पनि उहाँहरूले के गर्छन् त? डाटाबेस एडमिनिस्ट्रेटरहरूले के गर्छ त? डाटाबेसलाई मेन्टेन गर्छ। यही मेन्टेन गर्ने प्रोसेसलाई हामी के भन्न सक्छौँ? यही मेन्टेन गर्ने प्रोसेसलाई हामी भन्न सक्छौँ, के भन्न सकिन्छ त? डाटाबेस म्यानेजमेन्ट सिस्टम। जसरी डाटाबेस म्यानेजमेन्ट सिस्टममा हामी आयौँ हैन। डाटाबेस म्यानेजमेन्ट सिस्टममा यहाँ के सफ्टवेयरले के यो पीपीटीले के भन्दैछ त? सफ्टवेयर द्याट इन्टरेक्ट्स विथ युजर मिन्स अब युजरको बीचमा र डाटाबेस जहाँ राखिन्छ त्यसको बीचमा के आयो त? एउटा सफ्टवेयर आयो हैन, जुन सफ्टवेयरको युज गरेर युजरले के गर्छ त? डाटाबेसमा हाम्रो रेकर्डहरू स्टोर गर्छ। जसरी हामीले एक्सेल चलाछौँ स्कुलमा एकदम सजिलो तरिकाले हैन। सबैजना चलाछौँ नि एक्सेल त? कि छैन? क्लास 9 भएकोले सबैले चलाएको छ एक्सेल। क्लास 10 ले पनि चलाएको छ। क्लास 9 मा नभए पनि क्लास 8 मा 7 मा चलाएको होला एक्सेल। एक्सेलमा हामी के गर्छौँ त? सानोतिनो रेकर्डहरू इन्ट्री गर्छौँ। ठीक छ नि। सानोतिनो रेकर्डहरू इन्ट्री गरेर हामी के गर्न सक्छौँ? यसबाट हामी हेर्न सक्छौँ कि जुन रेकर्डहरू हामी यसमा राख्छौँ त्यो आज राखेपछि भोलि पनि युज गर्न सकिन्छ, पर्सि पनि युज गर्न सकिन्छ यदि कसैले त्यसलाई डिलिट गरेन भने। ठीक छ नि। तर यहाँ के भइरहेछ भने त्यो सफ्टवेयर जुन हामीले इनबिल्ड गर्दैछौँ बीचमा, त्यो सफ्टवेयरलाई हामी के भन्न सक्छौँ? डाटाबेस म्यानेजमेन्ट सिस्टम भन्न सक्छौँ। जसले कसले अपरेट गरेर हुन्छ? डिबिए भन्ने पर्सनले, डाटाबेस एडमिनिस्ट्रेटर भन्ने पर्सनले युज गरेर हुन्छ सफ्टवेयर। त्यो कसको लागि एप्लाई हुन्छ? त्यो धेरै ठुलो कम्पनीहरूको लागि एप्लाई हुन्छ। मिन्स जहाँनिर डाटा धेरै क्रुसियल छ, जहाँनिर डाटा एकदम रेकर्ड बनाएर राख्नुपर्ने, त्यसको लागि चाहिँ कुनै पनि सफ्टवेयर छ भने त्यसको बेसिक इन्फर्मेसन स्टोरेजको लागि हामी डाटाबेस म्यानेजमेन्ट सिस्टम युज गर्छौँ नै। तर डिपेन्ड गर्छ कुन सफ्टवेयरले कस्तो डाटाबेस युज गरेको छ, त्यो डिपेन्ड गर्छ। कसैले मोङ्गोडिबी गरेको हुन्छ, कसैले एमएस एक्सेसमै गरेको हुन्छ, कसैले एमएस एक्सेल गरेको हुन्छ। तर कुन चाहिँ राम्रो हो कुन नराम्रो हो त्यो अहिले एकछिनमा हामी हेरिहाल्छौँ। ठिक छ नि। र यसलाई त्यही सिम्पल डेफिनेसन मैले यहाँ भनिसकेँ। सिम्पल प्रोसेस टु म्यानेज एनी डाटा द्याट इज प्रोभाइडेड बाई युजर। मिन्स युजरले प्रोभाइड गरेको कुनै पनि डाटा छ भने त्यसलाई डाटाबेसमा राख्ने, त्यसलाई म्यानेज गर्ने, त्यसलाई एक्सेस गर्ने, पर्मिसन दिने, एडिट गर्ने, अपडेट गर्ने, यो सब काम कसले गर्छ त? यो सब काम यो सिम्पल सफ्टवेयरले गर्छ। मिन्स डाटाबेस म्यानेजमेन्ट सिस्टमले गर्छ है। यसको एउटा सानो डायग्राम हेरौँ। त्यो डायग्राम हेरेर हामी बुझ्न सक्छौँ। नाउ लेट अस सी दिस डायग्राम बेसिकली एक्सप्लेन व्हाट दैट देयर आर 3 युजर्स। यु क्यान सी हियर क्लियरली 3 जना युजर हुनुहुन्छ यहाँनिर, जसले चाहिँ एउटै एप्लिकेसन चलाइराख्नु भएको छ है। फर इक्जाम्पल अब अहिलेको कन्टेक्स्टमा लिउँ, ठीक छ नि। हामी 3 जना युजर बसेर के गर्छौँ? फेसबुक युज गर्दैछ। ठीक छ नि। फेसबुकमा यो युजरले आफ्नो प्रोफाइल चलाइरहेछ, यो युजरले आफ्नो प्रोफाइल चलाइरहेछ, यो युजरले आफ्नो प्रोफाइल चलाइरहेछ। अब फेसबुक त प्लेटफर्म त एउटै हो। यस्तो त होइन कि 3 जनाको लागि छुट्टै फेसबुक बनाएको छ, त्यस्तो छ त छैन। फेसबुक प्लेटफर्म एउटै हो। खालि हामीले के गर्यौँ त? हामीले आफ्नो आइडी क्रिएट गरेर त्यहाँबाट आफ्नो इन्फर्मेसनलाई एक्सेस गर्दैछौँ। मिन्स जुन इन्फर्मेसन हामीले सेभ गराएछौँ त्यो इन्फर्मेसन हामी एक्सेस गर्न सक्छौँ। मिन्स जुन इन्फर्मेसन यो युजरले एक्सेस गर्दैछ त्यो उसकै प्रोफाइलमा छ, यो युजरले गर्ने एक्सेस उसकै प्रोफाइलमा छ हैन, यो युजरले गर्ने एक्सेस उसकै प्रोफाइलमा छ। तर प्लेटफर्म के छ त? प्लेटफर्म एउटै छ। मिन्स त्यसैले यो एरोले देखाइरहेछ कि कन्सेप्चुअल स्किम भने के हो त? भनेपछि प्लेटफर्म के हो त? प्लेटफर्म एउटै हो, भ्यू बेग्ला बेग्लै छ। यो भ्यूलाई हामी फर इक्जाम्पल एकछिनको लागि प्रोफाइल भनेर लियौँ। यो 3 जनाको आफ्नो प्रोफाइल छ भनेर लियौँ ल। यो 3 जनाको आफ्नो प्रोफाइल छ, तिनटैको प्रोफाइल अर्कै छ भने कन्सेप्चुअल स्किम त एउटै छ नि त नि। स्किम भने कस्तो भने
प्लेटफर्म त एउटै छ नि त नि, फेसबुक नै हो नि त प्लेटफर्म, हो कि होइन? प्रोफाइल बेग्ला बेग्लै छ तर प्लेटफर्म त फेसबुक हो भनेपछि सबैको प्रोफाइलबाट आउने कसले मेन्टेन गर्दैछ त? यसलाई मेन्टेन गर्दैछ फेसबुकले। तर फेसबुकको जुन डाटा यिनीहरूले स्टोर गर्छन्, फेसबुक भने के हो? यहाँनिर फेसबुक भने के भयो त? एउटा जस्ट एप्लिकेसन भयो, इन्भाइरोमेन्ट भयो अगाडि, जहाँबाट चाहिँ हामी गएर के गर्न सक्छौँ त? आफ्नो प्रोफाइल बनाउन सक्छौँ र प्रोफाइलमा के कुराहरू हामी सेयर गर्न सक्छौँ, कमेन्ट गर्न सक्छौँ, आफ्नो भनौँ न टाइमलाइनमा के कुराहरू सेयर गर्न सक्छौँ। बट हाम्रो भ्यूहरू बेग्ला बेग्लै हुन्छ। तर फेसबुक भनेको एउटै बनाएको हो। यस्तो होइन कि 1 बिलियन युजर छ भने फेसबुक 1 बिलियन बनाएको छ, छैन। फेसबुक एउटै प्लेटफर्म भनेपछि यो कन्सेप्चुअल स्किम के छ त? एउटै छ, ठिक छ नि। र अब यो फेसबुकले ब्याकग्राउन्डमा जब डाटा लिएर जान्छ, फर इक्जाम्पल यो युजरले दिएको डाटा यहाँसम्म पुग्नु पर्यो, यो डाटाबेससम्म। म एकछिन यसलाई क्लियर गरिदिन्छु। यो युजरले बनाएको डाटा, कुनै एकजना युजर छ भने त्यो युजरले बनाएको जुन डाटा छ, यसरी मान्यो यो एउटा पर्टिकुलर युजरले बनाएको डाटा यहाँनिर आएर डाटाबेसमा स्टोर हुनु पर्यो। यसरी आज तपाईँले कुनै फोटो सेयर गर्नुभयो होला फेसबुकमा, होइन? त्यो डाटाबेसमा गएर सेभ त भएको होला नि। फेसबुक डाटाबेस भनेको त्यसको रेकर्डमा गएर सेभ भएको होला, अनि मात्रै हामी त्यो फोटो भोलि फेरि हेर्न पाउँछौँ। यदि त्यो डाटाबेसमा सेभ भएन भने तपाईँ त्यो फोटो हेर्न पाउनुहुन्न। अपलोड पनि हुन्छ कि हुँदैन त थाहा छैन, किनकि अपलोड गर्ने प्रोसेस भने के हो? तपाईँको प्रोफाइलको मार्फत तपाईँले फेसबुकको प्लेटफर्म युज गर्नुभयो, त्यसपछि के भयो त? फेसबुकले अब यो फिजिकल स्किम भने के हो एकछिनमा अगाडि हामी हेर्छौँ है। फिजिकल स्किमलाई अलिकति विस्तारै गरेर यो फिजिकल स्किममा गएर त्यसपछि कुन चाहिँ कुरा उसले एप्रुभ गरेपछि डाटाबेसमा गएर बस्यो त्यो कुरा, होइन? सपोज तपाईँले कुनै फोटोलाई डिलिट गर्नुभयो अथवा कुनै कमेन्टलाई डिलिट गर्नुभयो, तपाईँ जानुभयो कहाँबाट? फेसबुककै भ्यूबाट गएर, फेसबुककै प्लेटफर्म युज गरेर तपाईँले कुन चाहिँ स्किम युज गरेर तपाईँ डाटाबेसबाट गएर त्यो डाटा उडाउनु भयो, होइन? यो कुराहरू हामी हेर्छौँ। यही प्रोसेसलाई हामी भन्छौँ डाटाबेस म्यानेजमेन्ट सिस्टम। नाउ वी आर टकिङ अबाउट डाटाबेस। सिम्पल इक्जाम्पल वाज फेसबुक। फेसबुकको भ्यू कुनै पनि युजरले युज गर्दैछ भने, होइन, प्लेटफर्म एउटै हुन्छ। तर हाम्रो प्रोफाइल जस्तै हामी 5 जना यहाँ छौँ भने हाम्रो 5 जनाको बेग्लै बेग्लै प्रोफाइल छ, तर कन्सेप्चुअल स्किम भनेको फिजिकल लेआउट एउटै छ। प्लेटफर्म के हो त? फेसबुक नै हो। प्रोफाइल बोले बेग्ला बेग्लै हुन्छ तर प्लेटफर्म चाहिँ के हो त? एउटै हो, ठिक छ नि। र त्यसमा अब त्यो फिजिकल स्किममा म अलिकति अगाडि बढेर म तपाईँलाई फिजिकल स्किम भनेको म देखाउँछु। अब यहाँ अलिकति राम्ररी बुझिन्छ है। सपोज आई एम द युजर, आई एम युजिङ एन एप्लिकेसन कल्ड फेसबुक, ठिक छ नि। र फेसबुकमा गएर हामी के कुरा गर्दैछौँ? हामी अहिले कुनै प्रोफाइलमा गएर कुनै स्ट्याटस अपडेट गर्दैछौँ कि? त्यसलाई हामी भन्छौँ स्टोरेज। सपोज तपाईँले आज गएर फेसबुकमा एउटा प्रोफाइल पिक्चर अपलोड गर्नुभयो नयाँ, अथवा कुनै फोटो सेयर गर्नुभयो, इट मिन्स तपाईँको डाटाबेसमा गएर के गर्नुभयो? तपाईँले स्टोरेज गर्नुभयो आज। सपोज तपाईँले डाटा कसैको प्रोफाइलमा गएर, होइन, कसैको कुनै फोटोलाई आफ्नो मोबाइलमा सेभ गर्नुभयो, के गर्नुभयो? फेसबुककै डाटाबेसबाट रिट्राइभ गर्नुभयो। यो भनेको झिक्नु हो क्या, रिट्राइभ गर्नु भनेको, होइन? यो भनेको एडमिनिस्ट्रेसन हो, म्यानेज गर्नु भनेको। जस्तै सेटिङ्सहरू हामी मिलाउँछौँ, होइन, डाटाबेसलाई म्यानेज गर्न सकिन्छ, होइन? त्यसपछि रिपोर्ट्सको कुरा आउँछ, क्वेरिज आउँछ, सेक्युरिटीको कुरा आउँछ, होइन? सेक्युरिटी पनि हामी दिन सक्छौँ। मैले सिम्पल इक्जाम्पल, सबै कुराहरू फेसबुकमा एप्लाई हुँदैन यहाँनिर, तर पनि म सिम्पल इक्जाम्पल फेसबुकलाई लिइरहेको छु कि एउटा युजरले एउटा फेसबुक एप्लिकेसन युज गरेर आफ्नो डाटाबेसमा यति कुराहरू युज गर्न सकिन्छ। अब यहाँनिर अर्को युजर आयो भने, यहाँनिर अर्को युजर यदि आयो भने के हुन जान्छ त? उसले पनि एप्लिकेसन फेसबुक नै युज गर्छ, तर डाटाबेस चाहिँ फेसबुककै एउटै छ सबैको लागि। तर मेन के हुन सक्छ त? डाटाबेस एउटै भए पनि के हुन्छ, होइन, भ्यू अर्को अर्कै हुन्छ, मिन्स प्रोफाइल कसैको अर्को अर्कै हुन्छ। त्यसै डाटाबेस कसरी बुझ्नु पर्यो त? कि डाटाबेस और DBMS इज द प्रोसेस टु मेन्टेन द डाटा, ठिक छ नि। DBMS इज द प्रोसेस टु मेन्टेन द डाटा द्याट इज गिभन बाई युजर। सिम्पल इक्जाम्पल बुझ्नु पर्यो। DBMS के हो त? एउटा यस्तो प्रोसेस हो, होइन, डाटाबेस म्यानेजमेन्ट सिस्टम एउटा यस्तो प्रोसेस हो जसले के गर्दछ? डाटालाई मेन्टेन गर्छ, युजरले प्रोभाइड गरेको डाटालाई मेन्टेन गर्छ। कि त त्यसलाई स्टोर गर्छ, कि त डिलिट गर्छ, कि त अपडेट गर्छ। यहाँ लेखिरहेछ एजाइन गर्छ, कि त एडिट गर्छ, कि त अपडेट गर्छ, होइन? यो कुराहरू डाटाबेस म्यानेजमेन्ट सिस्टमले गर्छ। ओके, लेट्स मुभ फरवर्ड। सी द टाइप्स अफ डाटाबेसको कुरा गरौँ। अब डाटाबेस म्यानेजमेन्ट कति तरिकाले गर्न सकिन्छ, ठिक छ नि। डाटाबेस म्यानेजमेन्ट हामी कसरी कसरी गर्न सक्छौँ? डाटाबेस म्यानेजमेन्ट सिस्टमको जम्मा 4वटा पार्ट हुन्छ। 4वटामा 3वटा मैले यहाँ देखाइरहेको छु, र 4थो पार्ट जुन छ म अर्को स्लाइडमा देखाउँछु। हायरार्कियल डाटाबेस म्यानेजमेन्ट सिस्टम यो भने के हो भनेपछि जब हामी कुनै
हायरार्की रूपमा मिन्स लेभलको रूपमा डाटाबेसलाई स्टोर गर्छौँ। फर इक्जाम्पल यसलाई राम्ररी बुझौँ है। जसरी फर इक्जाम्पल एउटा मेन रेकर्ड छ मेरो, ठिक छ नि, त्यो रेकर्डभित्र अर्को दुईवटा रेकर्ड छ है, र त्यो रेकर्डभित्र पनि अर्को रेकर्डहरू थपिँदै गइरहेछ भने त्यसलाई हामी के भन्न सक्छौँ त, हायरार्किकल डाटाबेस म्यानेजमेन्ट सिस्टम। यो भनेको ट्रीको रूपमा हुन्छ। ट्री भन्नाले कस्तो हुन्छ त, लाइक एक पछि अर्को ब्रान्च, यो ब्रान्च पछि अर्को दुईवटा ब्रान्च निस्क्यो, ठिक छ नि, यसपछि अर्को ब्रान्च निस्किरहेछ, यसपछि अर्को यसको अर्कै ब्रान्च निस्किरहेछ, यसपछि फेरि यसको अर्को ब्रान्च दुईवटा ब्रान्च निस्किन सक्छ यहाँनिर, ठिक छ नि। यो भने के हो त, डाटाबेसलाई यसरी हामी मेन्टेन गर्न सक्छौँ। फर इक्जाम्पल मैले यहाँनिर स्कुलको नाम लेखेँ, स्कुलको लागि डाटाबेस बनाएँ, यसलाई मैले इम्प्लोइ भनेर बनाइदिएँ, यसलाई मैले के गरेँ स्टुडेन्ट भनेर बनाइदिएँ। अब इम्प्लोइको डाटाबेस बेग्लै भयो होइन, स्टुडेन्टको लागि डाटाबेस बेग्लै भयो होइन। यसलाई हामी के भन्न सक्छौँ त, एउटा हायरार्किकल। यहाँनिर प्रब्लम के हुन्छ भने, इफ आई एम गोइङ टु रिट्राइभ एनी डाटा, अनि इफ आई एम गोइङ टु रिट्राइभ, सपोज म अहिले स्टुडेन्टको डाटाबेसमा गएर काम गर्दैछु, यहाँभित्र गएर म काम गर्दैछु, ठिक छ नि, तर मलाई टिचरको डाटा चाहियो। काम गर्दा गर्दै मलाई टिचरको डाटा कुनै चाहियो भने अब के गर्नु पर्यो, यो डाटाबेसबाट बाहिर निस्किनु पर्यो होइन, फेरि यहाँबाट के गर्नु पर्यो त, यो डाटाबेसमा गएर इन्ट्री गर्नु पर्यो, त्यसपछि मात्रै हामी यसको कुराहरू एक्सेस गर्न सक्छौँ। भनेपछि यो डाटाबेस जुन छ, स्कुल एउटै हो होइन, ट्री रुट एउटै छ यहाँनिर, तर डाटाबेस बेग्ला बेग्लै बनिरहेछ, इम्प्लोइको लागि बेग्लै, स्टुडेन्टको लागि बेग्लै होइन। यदि म स्टुडेन्टको डाटाबेसमा काम गर्दैछु र म इम्प्लोइको डाटाबेसमा गएर कुनै डाटा निकाल्न खोजिरहेको छु भने हामीले के गर्नुपर्छ, एउटा डाटाबेसबाट एक्जिट भएर अर्को डाटाबेसमा गएर अनि इन्ट्री गरेर मात्रै गर्न सकिन्छ। मिन्स यो डाटाबेस र यो डाटाबेसको कुनै लिङ्क छैन, मिन्स एक आपसमा कुनै पनि लिङ्क यिनीहरूको हुँदैन, ठिक छ नि। यो डाटाबेस जसरी यो एउटा स्टुडेन्ट डाटाबेस भयो र यो एउटा इम्प्लोइ डाटाबेस भयो भने यो दुईटाको एक आपसमा कुनै लिङ्क छैन। लिङ्क छ भने कसरी जानु पर्यो त, यसरी माथिबाट होइन, यो डाटाबेसबाट एक्जिट गरेर अर्को डाटाबेसमा इन्ट्री गरेर अनि मात्रै जान्छ। त्यसलाई हामी भन्छौँ हायरार्की डाटाबेस। यो अब यसमा डिसएडभान्टेज धेरै भयो। किन भयो भनेपछि यो टेबल र यो टेबल एक आपसमा लिङ्क हुँदैन, पहिलो कुरा, ठिक छ नि। यो डाटाबेस र डाटाबेसको लागि हामीले छुट्टै टेबलहरू बनाएर अगाडि जानुपर्ने हुन्छ र कुनै पनि टेबल एक आपसमा लिङ्क हुँदैन, सबै सेपरेट सेभ गर्नुपर्ने हुन्छ। त्यसैले यसलाई हामी के भन्छौँ त, हायरार्किकल डाटाबेस म्यानेजमेन्ट सिस्टम। इट्स काइन्ड अफ ट्री स्ट्रक्चर, एउटा ट्री, एउटा रुट, अनि त्यसपछि त्यसको ब्रान्चेसहरू गइरहेछ, एक ब्रान्चदेखि अर्को दुईवटा ब्रान्च, त्यसपछि अर्को। त्यसमा के भयो त, एउटा ब्रान्चदेखि अर्को ब्रान्चमा जानु छ भने मलाई त्यो ब्रान्चलाई एक्जिट गरेर अर्को ब्रान्चमा गएर इन्ट्री गर्नु पर्यो, ठिक छ नि। म अर्को ब्रान्चमा जान सक्दिनँ डाइरेक्टली, यो कुरा बुझ्नु पर्यो। सो हायरार्किकल हामीले हेऱ्यौँ। अब हेर्छौँ हामी डिस्ट्रिब्युटेड, मिन्स डाटाबेसलाई कसरी डिस्ट्रिब्युट गर्न सकिन्छ। डाटाबेस कुनै पनि हामी युज गर्दैछौँ भने, ठिक छ नि, डिस्ट्रिब्युटेड डाटाबेस म्यानेजमेन्ट कस्तो हुन्छ भनेपछि, when we are going to link 2 or more than 2 database हैन, with the help of network, not with the help of database itself, with the help of network। यो अहिलेको भइरहेको कुराहरू अलिकति गाह्रो किन हुन्छ भनेपछि डाटाबेस एक्चुअलीमा हैन कसरी स्टोर गरिन्छ, कसरी रिट्राइभ गरिन्छ, त्यो कुरा हामी अहिले अगाडि गएर नेक्स्ट टपिकमा अहिले हेर्छौँ, नेक्स्ट स्लाइडमा। तर अहिलेको लागि के बुझ्नु पर्यो भने डिस्ट्रिब्युटेड डाटाबेस म्यानेजमेन्ट सिस्टम के हुन्छ भनेपछि, डिस्ट्रिब्युटेड भनेको कस्तो भने कुनै एउटा पर्टिकुलर डाटाबेसलाई जब हामी एक ठाउँमा म्यानेज गरिरहेछौँ र त्यही अर्को डाटाबेसलाई हामी अर्को ठाउँमा म्यानेज गरिरहेछौँ भने यो डाटाबेस र यो डाटाबेसलाई हामी लिङ्क गर्नु भने कसको थ्रु हो त, नेटवर्कको थ्रु हो, नट विथ एनी रिलेसन इन दिस डाटाबेस टु दिस। यो डाटाबेस र यो डाटाबेसको बिचमा कुनै यस्तो रिलेसन छैन। हामीले कुनै पनि डाटाबेस, यो डाटाबेस र यो डाटाबेसको बिचमा यदि कुनै लिङ्क गराउनु छ भने हामीले के गर्नुपर्छ, नेटवर्कको थ्रु गराउनु, ठिक छ नि। मिन्स नेटवर्क सेटअपको थ्रु हामीले गराउनु पर्ने हुन्छ। हामी यसलाई के गर्न सकिन्छ त, लाइक भनौँ न, यो डाटाबेस र यो डाटाबेसको बिचमा कुनै त्यस्तो रिलेसन हुँदैन। यस्तो होइन कि यहाँ कुनै एउटा यस्तो की होस् जसले जुन कीले चाहिँ डाटाबेसलाई कनेक्ट गरिदियोस्, होइन, त्यस्तो हुँदैन। अथवा यहाँ यो डाटाबेसमा कुनै एउटा की होस् जसले यसमा गएर कनेक्ट गरिदियोस्, मतलब यी बसी हामी यसलाई एक्सेस गर्न सकौँ, त्यस्तो हुँदैन। हामीलाई यो डाटाबेस एक्सेस गर्नका लागि नेटवर्कको थ्रु जानै पर्छ, ठिक छ नि। यो भनेको डिस्ट्रिब्युटेड हो भनेपछि दुई खालको हैन, दुई खालको। फर इक्जाम्पल अब इक्जाम्पल लिउँ है, लाइक दुईटा ब्याङ्क छ, लाइक कुनै एउटा ब्याङ्कको दुईटा ब्रान्च छ। यदि त्यो ब्याङ्कले यदि डिस्ट्रिब्युटेड डाटाबेस म्यानेजमेन्ट सिस्टम युज गर्दैछ भने उसलाई के गर्नु पर्छ, एउटा ब्याङ्कको लागि छुट्टै डाटाबेस बनाउनु पर्यो हैन, एउटा ब्याङ्कको सबै काम स्टोर गर्नका लागि त्यहाँनिर छुट्टै डाटाबेस सिस्टम बनाउनु पर्यो र अर्को ब्रान्चको लागि छुट्टै डाटाबेस सिस्टम बनाउनु पर्यो, ठिक छ नि। अलिकति प्रब्लम के हुन्छ भनेपछि यदि यो ब्रान्चको अफिस 2 अथवा कुनै सेकेन्ड ब्रान्चको मान्छे
ब्रान्च 1 मा गएर यदि उसले कुनै ट्रान्जेक्सन गर्न खोज्यो भने त्यसको डाटा यहाँबाट देखाउँछ त देखाउँदैन, किन भनेपछि उसको डाटा सेपरेटली यहाँ भएर सेभ भइरहेछ। ठिक छ, तर यसलाई हेर्ने प्रोसेस के छ त, अब उसले के गर्नु पर्यो, नेटवर्कको युज गरेर नेटवर्किङको युज गरेर यो डाटाबेसबाट पहिला इन्फर्मेसन झिक्नु पर्यो, पहिला डाटाबेसमा गएर यहाँभित्र गएर हैन हेर्नु पर्यो रिकर्ड छ कि छैन, यदि रिकर्ड छ भने मात्रै यहाँबाट एक्सेस उसले गर्न सक्छ, नभए कहिले पनि गर्न सकिँदैन। त्यसैले यहाँ यसलाई डिस्ट्रिब्युटेड किन भनिन्छ भनेपछि डाटाबेस डिस्ट्रिब्युट गरेको छ, प्रत्येक ठाउँको लागि डाटाबेस बेग्ला बेग्लै डिस्ट्रिब्युट गरेको हुन्छ है। त्यसलाई हामी कनेक्ट के को थ्रु गर्न सक्छौँ त, नेटवर्कको थ्रु गर्न सक्छौँ। त्यसैले यसलाई भनिन्छ डिस्ट्रिब्युटेड डाटाबेस म्यानेजमेन्ट सिस्टम। ठिक छ नि, यसमा हामी हेर्न सक्थ्यौँ कि डाटाबेस एउटै ठाउँमा छ तर के भइरहेछ त, हामी हायरार्कियल केसमा डाटाबेसलाई म्यानेज गर्दैछौँ। डाटाबेसमा हायरार्कियलमा हामी के हेर्न सक्छौँ त, डाटाबेस एउटै ठाउँमा म्यानेज भएको छ, बट के भइरहेछ त डिफ्रेन्ट टेबलको लागि डिफ्रेन्ट लेभल छुट्याइएको छ यहाँनिर, जुन चाहिँ एक आपसमा कनेक्टेड छैन। यहाँ पनि कनेक्टेड छैन, यहाँ एक अफिस र अर्को अफिसको लागि के गर्नु पर्यो, नेटवर्कको थ्रु कनेक्ट गर्नु पर्यो, डाइरेक्ट डाटाबेस कनेक्टेड छैन एक आपसमा। ठिक छ नि, यहाँ पनि डाटाबेसमा टेबल बनाएर रेकर्ड राखेको होला, यहाँ पनि डाटाबेसमा टेबल बनाएर रेकर्ड राखेको होला, तर कनेक्ट गर्नको लागि के गर्नुपर्छ त, नेटवर्कको थ्रु नै कनेक्ट गर्नुपर्छ। मिन्स डाटाबेस राख्ने तरिका भएन। सिम्पल कुरा बुझ्नु पर्यो कि डाटाबेसमा हामी डाटा कसरी राख्ने ताकि हामी छिट्टै र सजिलो तरिकाले त्यसलाई निकालेर त्यसलाई एडिट गर्न सक्ने, हेर्न सक्ने हैन। यहाँ पनि सकिँदैन किनकि यहाँको प्रोसेस धेरै क्लम्जी छ। यदि हामी यहाँ तल लेभलमा गएर काम गर्दैछौँ र मलाई यसको तलको लेभलको डाटा चाहियो भने के गर्नु पर्यो, यहाँबाट डाइरेक्ट हामी लिङ्क गर्न सक्दैनौँ। के गर्नु पर्यो त, यो पुरै डाटालाई हामीले डाटाबेसलाई एक्जिट गरेर अर्कोमा इन्ट्री गरेर त्यसपछि मात्रै हामी त्यसलाई रिट्राइभ गर्न सक्छौँ। हायरार्कियल डाटाबेस म्यानेजमेन्ट सिस्टममा यो प्रब्लम हुन्छ। डिस्ट्रिब्युटेडमा के छ त, एक ठाउँदेखि अर्को ठाउँको डाटाबेसलाई हामीले कनेक्ट गर्नुपर्छ, के को लागि, के को युजले, नेटवर्कको युजले। हामी एउटै अफिसमा बसेर 10वटा अफिसको डाटाबेसलाई एक्सेस गर्न सक्दैनौँ, जुन अहिलेको केसमा हुन्छ नि कि एउटै ब्याङ्कबाट जुनसुकै ब्याङ्कको पनि हामी डाटाबेस एक्सेस गर्न सक्छ हैन, डाटाबेस ब्याङ्कको कर्मचारीहरूले। तर अहिले के हुँदैछ त, यो प्रोसेस यदि अहिलेको टाइममा ब्याङ्कमा भएको भए धेरै गाह्रो हुन्छ हामीलाई काम गर्नलाई। ठिक छ नि, यो 3टा प्रोसेस जुन छ अहिले त्यति खासै युजमा छैन है। किन युजमा छैन त्यसको पनि हामी अहिले इक्जाम्पल एकछिनमा हेर्छौँ कि यो प्रोसेसहरू अहिले किन युजमा छैन। ठिक छ नि, एउटा सानो अर्को पार्ट हेरौँ अब, डाटाबेस राख्ने तरिका छ। यो 3टा जुन टाइप छ डाटाबेस म्यानेजमेन्ट सिस्टमको, यो भने के हो त, डाटाबेसमा डाटा राख्ने तरिका हो। सिम्पल कुरा बुझ्नु पर्यो कि डाटाबेस म्यानेजमेन्ट सिस्टमको टाइप किन छुट्याएको छ भनेपछि डाटाबेसमा डाटालाई राख्ने तरिका के छ, त्यो 3वटा तरिका थियो। अहिलेको लागि हामी यसलाई प्र्याक्टिकल गर्न सक्दैनौँ। किन गर्न सक्दैनौँ भनेपछि हायरार्कियलमा हामीले डिसएडभान्टेज हेरिहाल्यौँ कि डाटाबेस इजिली एक्सेस गर्न सकिँदैन, सो यसलाई हामी अहिले युज गर्दैनौँ। ठिक छ नि, डिस्ट्रिब्युटेडमा पनि हामीले हेऱ्यौँ कि पर्टिकुलर एउटा ठाउँको डाटा एउटा ठाउँमा राख्न सकिरहेछ हैन। अर्को कनेक्सन छ भने नेटवर्क, अब सपोज नेटवर्क छैन भने कनेक्टै हुँदैन कहिले पनि। ठिक छ नि, यहाँ पनि हामी यसलाई पनि युज गर्दैनौँ। ठिक छ, डाटाबेस राख्ने तरिकै भएन। र अर्को अब्जेक्ट ओरिएन्टेडलाई हेर्नखेरि हामी जान्छौँ भने अब यहाँ हेर्नु, यो त हेर्दाखेरि नै हामी भन्न सक्छौँ कि यो भनेको एकदम सिक्योर डाटाबेस भन्न सकिन्छ यसलाई। तर यो कुन केसमा युज भइरहेछ भनेपछि यो पर्टिकुलर एउटा स्टुडेन्ट अथवा कुनै इम्प्लोइ नेम छ भने त्यो इम्प्लोइ नेमको अन्डरमा उसको डिटेल स्टोर भइरहेछ क्या। मतलब मैले एउटा इम्प्लोइ अथवा पोस्ट भनौँ न, पोस्ट भनेर मैले एउटा इम्प्लोइको बनाएँ भने र त्यसको नाम मैले हालेँ भने त्यो नामको डिटेलको भित्र बाँकी डिटेल स्टोर भइरहेछ। मिन्स एजको लागि यहाँ छुट्टै टेबल बनिएन, पोस्टको लागि छुट्टै रेकर्ड बनिएन, स्यालेरीको लागि छुट्टै रेकर्ड बनिएन। मिन्स के भइरहेछ त, यहाँ एउटै नामको रेकर्डको भित्र बाँकी रेकर्डहरू इन्ट्री भइरहेछ। यो के भयो त, अब हामीलाई फर इक्जाम्पल मलाई फिल्टर गर्नु छ। फिल्टर भनेको छान्नु छ कि एज 25 भन्दा माथिको पर्सनको मात्रै मलाई रेकर्ड चाहियो। अब यहाँ गर्न सकिन्छ त, सकिँदैन, किनकि यो नामको भित्र इन्ट्री भइरहेछ र एज भनेको कुनै एउटा पर्टिकुलर फिल्ड डिफाइन छैन। त्यसैले हामी त्यहाँबाट डाटालाई रिट्राइभ गर्न सक्दैनौँ। ठिक छ नि, अब्जेक्ट ओरिएन्टेड भनेको कस्तो छ भने कुनै पर्टिकुलर अब्जेक्टमा डाटाबेसलाई रिट्राइभ गर्नु। मिन्स कुनै यहाँनिर के मैले के लिएको छु त, मैले लिएको छु इम्प्लोइको नाम, इम्प्लोइको नेमभित्र मैले के गरेँ त बाँकी त्यसको सबै इन्फर्मेसनलाई स्टोर गरेँ। यहाँनिर मैले इन्फर्मेसन त्यसको जसरी उसको एज कति, पोस्ट कुन हो र स्यालेरी कति छ, कसको भित्र छ, यो नामको भित्र छ। यहाँ एज भनेको छुट्टै एउटा फिल्ड छैन, पोस्ट भनेको छुट्टै फिल्ड छैन, स्यालेरी भनेको छुट्टै फिल्ड छैन। के छ त, फिल्ड भनेको नाम मात्रै छ यहाँनिर।
र नामको भित्र हामीले के गर्यौं त बाँकी डिटेललाई इन्ट्री गर्यौं। मिन्स यहाँ पनि अलिक गाह्रो के भयो त डाटा इजिली निकाल्न सकिँदैन, डाटा निकाल्न धेरै गाह्रो हुन्छ। मिन्स यहाँ चेन अफ रियाक्सन धेरै गर्नुपर्छ। त्यसरी हामी केमिस्ट्रीमा भन्छौँ नि चेन अफ रियाक्सन हुन्छ हैन। त्यसरी गरी हामी यसमा के गर्न सक्छौं भने हामी धेरै भित्र गएर डाटा निकाल्नु पर्ने हुन्छ। इजी एक्सेस भएन। हामीलाई के चाहियो? हामीलाई चाहियो एउटा कोड लेख्न बित्तिकै डाटा सबै अगाडि आओस्। तर यहाँनिर त्यति खासै इजी एक्सेस छैन। त्यसैले हामी यसलाई के भन्न सक्छौं भने यो तीनटा these 3 database management system are not so fruitful। ठीक छ नि? जम्मा मैले अघि के भने त जम्मा 4 वटा टाइपको डाटाबेस म्यानेजमेन्ट सिस्टम हुन्छ, जुनमा चाहिँ 3 वटा हामीले हेर्यौं, जुन चाहिँ अहिले खासै त्यति युजमा छैन। ठीक छ नि? र युजमा छ हैन, कतिखेर युजमा छ के छ त्यसको लागि पनि डिटेल इन्फर्मेसन दिनु पर्यो भने म दिउला। तर अहिलेको लागि म के भन्छु भने हायरार्किकल डाटाबेस म्यानेजमेन्ट सिस्टम, डिस्ट्रिब्युटेड डाटाबेस म्यानेजमेन्ट सिस्टम र अब्जेक्ट ओरिएन्टेड डाटाबेस म्यानेजमेन्ट सिस्टममा यो प्रब्लम छ। त्यो किन हामी युज गर्दैनौँ? डिस्ट्रिब्युटेड भने के हो र कस्तो कस्तो गाह्रो कुराहरू यसमा हुन सक्छ त्यसैले हामी यसलाई युज गर्दैनौँ। र अब्जेक्ट ओरिएन्टेड भने कस्तो छ? मिन्स पर्टिकुलर एउटा अब्जेक्टमा रिट्राइभ गर्ने डाटा छ नि। डिस्ट्रिब्युटेड भनेको डाटाबेस दुईटा ठाउँको लागि अथवा दुईभन्दा बढी ठाउँको लागि डिस्ट्रिब्युट गरिएको, मिन्स एकै ठाउँमा सेन्ट्रलाइज गरेर राखेको होइन, डिस्ट्रिब्युट गरेको छ, जसलाई हामी नेटवर्कको थ्रु कनेक्ट गर्छौँ। र हायरार्की भनेको लेभल भित्र डाटाबेसहरू स्टोर गरेको हुन्छ, कुनै पनि डाटाबेसको आपसमा कनेक्सन हुँदैन। त्यसैले यो तीनटा डाटाबेस म्यानेजमेन्ट सिस्टमलाई हामी यसरी भन्न सक्छौँ। ओके, सो अब्जेक्ट ओरिएन्टेडको हामी यहाँ हेरौँ एकचोटि फेरि छ नि। एकचोटि फेरि मैले एक्सप्लेन गरिदिन्छु, त्यसपछि हामी अगाडि जान्छौँ ल। ओके, सो लेट्स सी टाइप्स अफ डाटाबेसमा हामी तीनटा डाटाबेसको टाइप हेर्छौँ, हायरार्किकल अनि त्यसपछि डिस्ट्रिब्युटेड र अब्जेक्ट ओरिएन्टेड। सो हायरार्किकलमा हामी के भन्न सक्छौँ भने when the database are stored under each other, means एकको भित्र एक यदि डाटाबेस स्टोर भइरहेछ भने त्यसलाई हामी भन्छौँ हायरार्किकल। यसलाई एउटा ट्रीको ब्रान्चेस जस्तै लिन सकिन्छ। मिन्स एक ब्रान्चबाट दुई तीनवटा ब्रान्च निस्केको हुन्छ, त्यसपछि फेरि दुई तीनवटा ब्रान्च निस्केको हुन्छ हैन, त्यस्तै भन्न सकिन्छ। त्यसैले मैले यहाँ ट्रीको स्ट्रक्चर भन्दैछु कि हायरार्की भनेको कस्तो भनेपछि एक ब्रान्च भित्र एक लेभल भित्र अर्को लेभलको डाटाबेसहरू स्टोर हुनु र एक ब्लकको डाटाबेस अर्को ब्लकको डाटाबेससँग कुनै पनि रिलेसन कुनै पनि कनेक्सन नहुनु, त्यसलाई भनिन्छ कि त्यसलाई भनिन्छ हायरार्किकल डाटाबेस म्यानेजमेन्ट सिस्टम। ठीक छ नि? डिस्ट्रिब्युटेड भनेको के हो भनेपछि डाटाबेस रेकर्ड एउटा पर्टिकुलर अफिसको लागि छ, डाटाबेस रेकर्ड अर्को अफिसको लागि छ, सबै दुईटा ब्रान्च हो, एउटा यो ब्रान्च छ एउटा यो ब्रान्च छ नि। अब सेपरेटली यो ब्रान्चको लागि डाटाबेस त्यसकै ब्रान्चमा राखेको छ, यसको डाटाबेस यसकै ब्रान्चमा राखेको छ भने अब यो डाटाबेस कनेक्सन गराउनु छ भने के को थ्रु गराउनु पर्यो त? कुनै यस्तो पर्टिकुलर की छैन, कुनै यस्तो पर्टिकुलर पासवर्ड छैन जहाँबाट हामी यो डाटाबेसलाई डाइरेक्ट कनेक्ट गर्न सक्छौँ हैन। के को बारेमा गर्छौँ? के को हेल्पले गर्छौँ त? हामी नेटवर्कको हेल्पले गर्छौँ। ठीक छ नि? नेटवर्कको हेल्पले हामी DDBMS, यसलाई सर्टकटमा DDBMS पनि भनिन्छ, यसलाई हामी कनेक्ट गर्न सक्छौँ। द लास्ट थिङ इज अब्जेक्ट ओरिएन्टेड। ओके, द डाटाबेस विच इज बेस्ड अन अब्जेक्ट्स that are present in the database। डाटाबेसको भित्र जब हामी अब्जेक्टको कुरा लिन्छौँ, जसरी म यहाँ भन्न सक्छु एउटा मैले डाटाबेस बनाएँ जसको नाम छ इम्प्लोइ भनेर। ठीक छ नि? त्यसकोबाट दुईटा अब्जेक्ट मैले लिएको छु, एउटा रमेश भनेर इम्प्लोइको नेम, अर्को राजु भनेर इम्प्लोइको नेम। र मैले इम्प्लोइको नेम भित्रै मैले के गरेँ, यदि मैले यहाँ एजको लागि छुट्टै टेबल, पोस्टको लागि छुट्टै टेबल, स्यालेरीको लागि छुट्टै टेबल बनाएर पनि हाल्न सक्थेँ नि त, जसरी हामी एक्सेलमा गर्छौँ हैन। एजको लागि छुट्टै बनायौँ हैन, त के भन्छ स्यालेरीको लागि छुट्टै, डिस्काउन्टको लागि छुट्टै हैन, TADA को लागि छुट्टै। तर यहाँ बनिएन। यहाँ के भयो त? नेम भएको अब्जेक्ट भित्रै, मिन्स यो डाटाबेस कहाँ छ त? यो रेकर्ड भित्र नेम भएको भित्र। मिन्स यो डाटाबेसहरू हेर्नु पर्यो भने कहाँबाट जानु पर्यो? हामीलाई नेमको थ्रु जानु पर्यो। यो डाटाबेस हेर्नु छ भने नेमकै थ्रु जानु पर्यो। मिन्स यहाँ गएर यदि मलाई खोज्नु पर्यो कि यो पर्टिकुलर पोस्ट भएको मान्छे कतिजना छ भने हैन, हामी यसबाट खासै त्यति सजिलो हुँदैन निकाल्नलाई। मिन्स धेरै कुराहरू अब्जेक्टको थ्रु जानु पर्दाखेरि हामी छिटै निकाल्न सक्दैनौँ। मिन्स अब्जेक्टको थ्रु जानुपर्छ, डाइरेक्ट जान सकिँदैन। मिन्स डाइरेक्ट म पोस्टको थ्रु जान्छु र पोस्ट गएर हामी सर्च गर्छौँ भने हैन, हामी यो डाइरेक्ट पोस्टलाई सर्च गर्न सक्दैनौँ। के गर्नु पर्यो? पोस्टलाई सर्च गर्नु छ भने पहिला इम्प्लोइ डाटाबेसमा गएर त्यसको अब्जेक्ट हेर्नु पर्यो, कुन कुन इम्प्लोइहरू छन् त्यसको जसलाई चाहिँ पोस्ट डिफाइन गरिएको छ। सपोज कुनै इम्प्लोइहरू त्यसको पोस्टै डिफाइन गरेको छैन भने कसरी जाने हैन। त्यसैले हामी के गर्छौँ त यहाँनिर डाटाबेस अब्जेक्टको भित्र हामी डाटालाई लुकाएर राख्छौँ, त्यो भन्न सकिन्छ। ठिक छ नि? यसलाई हामी भन्छौँ कि अब्जेक्ट ओरिएन्टेड डाटाबेस। ठिक छ? र नेक्स्ट हामी अब अर्को टपिकमा जान्छौँ, जसलाई हामी भनिन्छ कि
डाटाबेस अब यही हो हाम्रो मेन टपिक भनेको यही हो। मेन टपिक भनेको हाम्रो रिलेसनल डाटाबेस म्यानेजमेन्ट सिस्टम छ नि। रिलेसनल डाटाबेस म्यानेजमेन्ट सिस्टम भन्नाले कस्तो भनेपछि डाटाबेस विच इज बेस्ड अन रिलेसनल मोडल। अघि मैले के भनेको थिएँ, अघि यो डाटाबेसहरुमा हामीले के हेर्यौं, एक आपसमा कसैको पनि रिलेसन यहाँ डिस्ट्रिब्युट हुँदैन। यसको रिलेसन छ भने यस भित्रै छ, यसको रिलेसन छ भने यस भित्रै छ हैन। यो डाटाबेसको बीचमा कुनै रिलेसन छैन। तर अगाडि जुन हामी फोर्थ पार्ट हेर्न गइरहेछौं रिलेसनल डाटाबेस म्यानेजमेन्ट सिस्टम, त्यसमा हामी हेर्दैछौं कि अ डाटाबेस सिस्टम विच इज बेस्ड अन रिलेसनल मोडल। रिलेसनल मोडलमा डाटाबेस सिस्टम यदि बेस्ड छ भने त्यसलाई हामी के भन्न सक्छौं, त्यसलाई हामी भन्न सक्छौं कि रिलेसनल डाटाबेस म्यानेजमेन्ट सिस्टम। यो कुराहरु अलिक राम्ररी हेर्नु। यहाँ हेरौँ। सो रिलेसनल डाटाबेस म्यानेजमेन्ट सिस्टम कसलाई भनिन्छ सकिन्छ, डाटाबेस सिस्टम विच इज बेस्ड अन रिलेसनल मोडल हैन। रिलेसनको हिसाबले डाटाबेस कुनै बनेको छ भने रिलेसन भन्न बित्तिकै के छ त हैन, डाटाबेस इफ database what we are using can be related to one or more than one table हैन। रिलेसन एक आपसमा छ भने डाटाहरुमा त्यो डाटाबेस म्यानेजमेन्ट सिस्टमलाई हामी के भन्न सक्छौं त, रिलेसनल डाटाबेस म्यानेजमेन्ट सिस्टम भन्न सक्छौं। सबसे धेरै युज हुने भनेको अहिले यही हो हैन। हामीले किन यो युज गर्नु पर्यो भनेपछि अहिलेको डायग्राममा हामी हेरिहाल्छौं र अघि पनि मैले एक्सप्लेन गरे किन हामी यो युज गर्छौं, ठीक छ नि। र नेक्स्ट अप्सन हामी हेर्दैछौं अ डाटाबेस विच इज स्ट्रक्चर्ड युजिङ रो एन्ड कलम। अघिको केसमा के थियो त, त्यति खासै रो र कलमको हामीले युज गरेका थिएनौं। तर अहिलेको डाटाबेसको केसमा के छ त, रो र कलममा हामी स्ट्रक्चर गर्छौं यसलाई। अब जसले यहाँनिर एक्सेल पढिसकेको छ त्यसको लागि यो कुरा बुझ्न एकदम सजिलो हुन्छ कि रो र कलममा हामी कसरी हाल्छौं। यसरी नेम नामको एउटा कलम बनायौं भने त्यसमा नेमहरु मात्रै इन्ट्री गर्यो हैन। क्लास भनेर मैले कुनै कलम बनाएँ भने त्यसमा क्लास मात्रै इन्ट्री गर्यो हैन। एक्सेलमा हामीले रहेछ नि। त्यसैले त्यहाँनिर हामी के गर्न सक्छौं त, एक आपसमा रिलेसन दिन सक्छौं है। रिलेसनल डाटाबेस म्यानेजमेन्ट सिस्टम हामी के भन्न सक्छौं भने अ डाटाबेस सिस्टम विच इज बेस्ड अन रिलेसनल मोडल। अब यसको डायग्राममा गएर हामी हेर्न सक्छौं। अघि पनि मैले डिस्क्राइब गरे रिलेसनल मोडल कसरी हुन्छ भनेपछि एउटा कुनै पर्टिकुलर युजरले कुनै एप्लिकेसन युज गर्दैछ भने हैन, अब यही एप्लिकेसनलाई युज गरेर उसले के गर्न सक्छ त, उसले डाटा स्टोर पनि गर्न सक्छ, उसले डाटा रिट्राइभ पनि गर्न सक्छ, उसले डाटा एडमिनिस्ट्रेटर पनि गर्न सक्छ, उसले डाटाको रिपोर्ट पनि निकाल्न सक्छ हैन। त्यसको कोडहरु चेन्ज गरेर क्वेरीजहरु पनि दिन सकिन्छ र त्यसलाई सेक्युरिटी पनि दिन सक्छ। यो सबै काम कहाँबाट भइरहेछ त, यो सबै काम हो कसको, डाटाबेस म्यानेजमेन्ट सिस्टमको। र यो डाटाबेस भनेको एउटै डाटाबेस भित्र भइरहेछ। त्यहाँनिर के स्टोर भएको छ, त्यहाँ र डाटा स्टोर भएको छ, डाटाबेसको फिगर स्टोर भएको छ, स्ट्याटिस्टिक्स भनेको त्यसको म्याथमेटिकल क्याल्कुलेसन भन्न सकिन्छ है, त्यसको भ्यालु स्टोर भएको छ, फ्याक्ट स्टोर भएको छ। मिन्स यो सबै कुराहरु कहाँ स्टोर भइरहेछ, एउटै डाटाबेस भित्र स्टोर भइरहेछ। कुन एप्लिकेसनको लागि, यसको लागि मैले छुट्टै डिफरेन्ट ठाउँमा गएर डाटाबेस कुनै हरेक कुराको लागि लाइक स्टोरेजको लागि बेग्लै, रिट्राइभको लागि बेग्लै डाटाबेस बनाएको छैन हैन। यो डाटाबेस एउटै हो र यो डीबीएमएस ले मिन्स रिलेसनल डीबीएमएस ले के गर्दैछ त, एउटै ठाउँबाट सबै डाटालाई स्टोर रिट्राइभ गर्ने काम यसले हामीलाई हेल्प गरेर दिदैछ। त्यसैले हामी यसलाई के भन्न सक्छौं त, रिलेसनल डाटाबेस म्यानेजमेन्ट सिस्टम। अब यो किन रिलेसनल भन्यो भनेपछि त हामी अलि अगाडिको एक्जाम्पलमा हेर्दा रिलेसनल डाटाबेस कसरी भनिन्छ र यो टपिक मैले अघि पनि भनिहाले, दिस इज द फर्स्ट लेक्चर। सो यसमा के छ भने हामी बेसिक कुराहरु मात्रै हेर्छौं र प्र्याक्टिकल यो कुराहरु कसरी एप्लाई हुन्छ त्यो हामी नेक्स्ट लेक्चरमा हेर्न जान्छौं हैन। जसले यो लेक्चर फर्स्ट लिइराख्नु भएको छ, सेकेन्ड र थर्ड लेक्चर मिस नगर्नु। मिस गरियो भने यो फर्स्ट लेक्चर गरेको कुनै काम भएन, ठीक छ नि। त्यो फर्स्ट लेक्चरमा हामी जस्ट डाटाबेस के हो, कति टाइपको डाटाबेस हुन्छ, कसरी युज हुन्छ त्यो कुराहरु मात्रै हामी हेर्न गइरहेछौं। र अब हामी अगाडि जान्छौं केमा त, रिलेसनल डाटाबेस म्यानेजमेन्ट सिस्टम पछि अब हामी सानो टर्म हेरौं कि डाटाबेस भनेको के हो। डाटाबेस भनेको के हो त, हामी सिम्पल ल्याङ्ग्वेजमा हामी कुरा गर्ने हो। त्यति खासै बुकिस इन्भाइरोमेन्ट लिने हैन, एकदम धेरै टफ वर्डहरु युज गरेर जाने हैन। सिम्पल एक सेन्टेन्समा हामीले बुझ्नुपर्ने हुन्छ कि डाटाबेस म्यानेजमेन्ट सिस्टम भनेको के हो, ठीक छ नि। सिम्पल वर्डमा बुझ्ने, डाटाबेस म्यानेजमेन्ट सिस्टम कसलाई भन्न सकिन्छ भनेर। नाउ डाटाबेस भनेको के हो भनेपछि सिम्पल यहाँ डेफिनेसन लेखिरहेछ, द कलेक्सन अफ रिलेटेड और नन रिलेटेड डाटा और प्रोसेस्ड इन्फर्मेसन और नलेज। मिन्स कुनै पनि डाटा हैन, त्यहाँबाट निकालिएको इन्फर्मेसन
अथवा नलेजलाई हामी के भन्न सक्छौँ त एउटा डाटाबेस भन्न सक्छौँ। तिनीहरूको कलेक्सनलाई हामी के भन्न सक्छौँ त डाटाबेस भन्न सकिन्छ। ठिक छ नि। फर इक्जाम्पल के भन्न सकिन्छ रेकर्ड अफ स्टुडेन्ट हैन, रेकर्ड अफ इम्प्लोइ, रेकर्ड अफ सिटिजन। जसरी हाम्रो नागरिकताको सबै डाटाबेस कहाँ होला गभर्नमेन्टसँग छ होला हैन, त्यो के हो त रेकर्ड अफ सिटिजन हो। त्यसलाई हामी के भन्न सक्छौँ, त्यसलाई हामी डाटाबेस भन्न सक्छौँ कि हाम्रो रेकर्डहरू कहाँ स्टोर भइरहेछ त हैन, डाटाबेसमा स्टोर भइरहेछ। त्यसैले डाटाबेसलाई के भन्न सकिन्छ कलेक्सन अफ डिफरेन्ट रिलेटेड अर नन रिलेटेड डाटा अर प्रोसेस इन्फर्मेसनलाई हामी के भन्न सक्छौँ डाटाबेस भन्न सक्छौँ। अब डाटाबेस भन्ने डेफिनेसनबाट एउटा वर्ड आयो, डाटा भनेको के हो, ठिक छ नि, इन्फर्मेसन भनेको के हो, ठिक छ नि, प्रोसेसिङ भन्ने के हो, प्रोसेस इन्फर्मेसन भन्ने के हो, यो टपिकहरू यो वर्डहरू यहीँबाट निस्किरहेको छ। डाटालाई हामी हेरौँ डाटा कसलाई भनिन्छ, र टेक्निकल टर्ममा यसलाई डेटा पनि भनिन्छ, बट what we are familiar to tell is data, right? So data कसलाई भनिन्छ any identity or raw fact which is valuable for further processing। कुनै पनि आइडेन्टिटी, सी एभ्रिथिङ इज डाटा नाउअडेज। कुनै पनि कुरा हामी हेर्न गइरहेछौँ, कुनै पनि कुरा इन्फर्मेसन हामीसँग छ, त्यसलाई डाटा भन्छ। जस्तै तिम्रो नाम पनि डाटा हो, ठिक छ नि, तपाईँको एड्रेस पनि डाटा हो है, तपाईँको फोन नम्बर पनि एउटा डाटा हो है, तपाईँको इमेल आइडी पनि डाटा हो एउटा। यस्तो डाटालाई पनि युज गरेर धेरै प्रोसेसिङ इन्फर्मेसनहरू हामी लिन सक्छौँ हैन, धेरै इन्फर्मेसन हामी सेयर गर्न सक्छौँ हैन। त्यो सबै कुरालाई हामी के भन्छौँ, त्यसलाई हामी डाटा भन्छौँ। डाटा भनेको पर्टिकुलर यो प्रोसेस गरेपछि मात्रै अथवा यो कुरालाई मात्रै डाटा भनिन्छ भन्ने बुझिँदैन, ठिक छ नि। डाटा भनेको जे पनि हुनसक्छ, एनिथिङ द्याट इज प्रेजेन्ट हैन, विच ह्याभ भ्यालुएबल इन्फर्मेसन स्टोर्ड इन इट, त्यसलाई हामी के भन्न सक्छौँ त डाटा भन्न सक्छौँ। लाइक अहिलेको केसमा हामी मोबाइल डाटा युज गर्छौँ हैन, अब त्यहाँ पनि युज वर्ड आउँछ डाटा भनेको। त्यो डाटा कुन फर्ममा छ, त्यो डाटा नेटवर्कको फर्ममा छ, जुन हाम्रो मोबाइलमा भएर एक्सेस भइरहेछ अनि हामी नेटले एक्सेस गर्न सकिरहेछ, ठिक छ नि। वाइफाई एक्सेस गर्छौँ, त्यहाँ पनि डाटा ट्रान्सफर भइरहेछ अनि मात्रै हामी डिफ्रेन्ट पेजेसहरू खोल्न सकिन्छ। नभए वाइफाईमा डाटा ट्रान्सफर भएन भने त्यहाँ के देखाउँछ, वाइफाई इज नट कनेक्टेड हैन, नट लिमिटेड देखाउँछ डाटा ट्रान्सफर भएन भने हैन। त्यसलाई हामी के भन्न सक्छौँ त डाटा भनेर आइडेन्टिफाई गर्न सक्छौँ। प्रोसेसिङ भने के हो भने यदि एकभन्दा बढी डाटालाई कन्भर्ट गरेर कुनै भ्यालुएबल आइडेन्टिटीमा कन्भर्ट गर्यो भने, यहाँ लेखिरहेछ डाटालाई कुनै भ्यालुएबल आइडेन्टिटीमा कन्भर्ट गर्यो भने त्यो प्रोसेसलाई हामी भन्छौँ प्रोसेसिङ भनेर, ठिक छ नि। जसरी कुनै दुईवटा नम्बर छ, त्यसलाई मैले एड गरेँ, के लेख्नुपर्छ फर्स्ट नम्बर प्लस सेकेन्ड नम्बर हैन, त यो एउटा के हो त एक्जाम्पल अफ प्रोसेसिङ हो। यो प्रोसेसिङ हामीले गर्यौँ भने मात्रै हामी एडको मतलब एडिसन कति भयो त त्यो इन्फर्मेसन निकाल्न सक्छौँ। त्यसको लागि के हुनु पर्यो, फर्स्ट नम्बर एज अ डाटा हुनु पर्यो, सेकेन्ड नम्बर एज अ डाटा हुनु पर्यो, ठिक छ नि। यो पुरै यसलाई हामी के भन्न सक्छौँ त, यसलाई भन्न सक्छौँ प्रोसेस अर प्रोसेसिङ। लाइक ट्रान्सफरिङ डाटा इन्टु पुल अफ रेकर्ड्स, लाइक एक ठाउँबाट अर्को ठाउँमा डाटा ट्रान्सफर गर्नु हैन, अथवा त्यहाँबाट निकाल्नु, त्यसलाई मर्ज गर्नु भनेको जोड्नु। यहाँ लेखिरहेछ मर्ज मीन्स एक भन्दा बढी डाटालाई एक आपसमा जोडिदिनु हैन। स्प्लिट गर्नु भनेको टुक्रा गर्नु, लाइक एक सपोज कसैको नाम एड्रेस फोन नम्बर एउटा ठाउँमा छ, मलाई त्यहाँबाट एड्रेस मात्रै झिक्नु छ भने त्यसको मतलब के हो त, त्यहाँबाट मैले एड्रेसलाई हैन टुक्रा गरेर एड्रेसलाई मात्रै निकालेँ हैन। त्यसलाई भनिन्छ पुल अफ रेकर्ड, मिन्स रेकर्डको ठाउँबाट जहाँनिर धेरै रेकर्ड छ त्यहाँबाट झिकेर हामी के गर्छौँ त एड्रेस मात्रै निकाल्यौँ, त्यसलाई भन्छ स्प्लिट गर्नु। मर्ज गर्नु भनेको एक भन्दा बढी डाटालाई जोडिदिनु, ठिक छ नि। त्यो सबै कुरालाई हामी के भन्छौँ प्रोसेसिङ। डाटासँग कुनै पनि चलखेल कुनै पनि काम भइरहेछ भने त्यो सबैलाई हामी भन्छौँ कि डाटा प्रोसेस भइरहेछ, ठिक छ नि। वेन यु आर ट्राइङ टु कनेक्ट एनी वाइफाई इन योर मोबाइल, त्यहाँनिर एकछिनको लागि प्रोसेसिङ अथेन्टिकेसन देखाउँछ नि, यसको मतलब के हो त त्यो प्रोसेस भइरहेछ के को लागि, त्यो नेटवर्कसँग, तिम्रो मोबाइलको नेटवर्क हैन, तिम्रो मोबाइलको इनबिल्ट सफ्टवेयरलाई हैन, नेटवर्कको ड्राइभरलाई कोसँग कनेक्ट गर्न खोजिरहेछ त वाइफाईसँग कनेक्ट गर्न खोजिरहेछ। जब दुईटा कनेक्ट हुन्छ अनि मात्रै डाटा ट्रान्सफर हुन थाल्छ र त्यसपछि मात्रै हामी नेट एक्सेस गर्न सक्छौँ। जबसम्म हाम्रो मोबाइल र त्यो वाइफाई नेटवर्क एक आपसमा डाटा सेयर गर्दैन, प्रोसेस हुँदैन, तबसम्म हामी नेटवर्क युज गर्न सक्दैनौँ। त्यसैले त्यो पुरै टर्मिनोलोजीलाई हामी के भन्न सक्छौँ त प्रोसेसिङ भन्न सक्छौँ, ठिक छ नि। र अर्को पनि वर्ड यहाँ आएको छ इन्फर्मेसन भनेर। इन्फर्मेसन भनेको के हो, अब इन्फर्मेसन भनेको फाइनल थिङ, कुनै पनि डाटालाई प्रोसेस गरेर निकालिएको आउटपुटलाई हामी भन्छौँ इन्फर्मेसन। जसरी यहाँबाट हामी भन्न सक्छौँ कि यो एड भनेको के हो, यो एडिडी एड भनेको इन्फर्मेसन। के को इन्फर्मेसन हो त, फर्स्ट नम्बर एज अ डाटा, सेकेन्ड नम्बर एज अ डाटालाई जब हामीले यो फर्मुला युज गरेर यो प्रोसेस युज गरेर जब जोड्यौँ, त्यसपछि एउटा आउटपुट आयो। सपोज यो 5 थियो, यो 4 थियो, यो प्रोसेस थालेपछि 5 भनेको एउटा डाटा भयो, 4 भनेको अर्को डाटा भयो।
यो प्रोसेस थालेपछि यो फर्मुला लगाएपछि एडिसनको भ्यालु कति आउँछ त? एडिसनको भ्यालु आउँछ 9। यो 9 भने के हो त? 9 भनेको आउटपुट हो, रिजल्ट हो। इन्फर्मेसन भने के हो त? द रिजल्ट अर आउटपुट द्याट इज एक्जिक्युटेड आफ्टर प्रोसेसिङ अफ सर्टेन डाटा। कुनै पनि सर्टेन डाटालाई प्रोसेस गरेपछि निकालिएको रिजल्टलाई हामी भन्छौँ इन्फर्मेसन, अर वी क्यान से अ नलेज द्याट अ युजर क्यान एक्सट्र्याक्ट, हैन, अर प्रोभाइडेड टु बी डिटेल रिगार्डिङ सर्टेन। कुनै पनि सर्टेन डाटाको बारेमा यदि युजरले कुनै नलेज पाएको छ भने हैन, त्यसलाई हामी इन्फर्मेसन भन्न सक्छौँ। जस्तै हामीले के नलेज पायौँ त? एउटा नम्बर थियो 5, अर्को नम्बर थियो 4, दुईटालाई एड गरेपछि एउटा प्रोसेस लगाएपछि के भयो त? हामीले एउटा सर्टेन आउटपुट पायौँ। के आउटपुट त? 9 भनेर नम्बर आउटपुट पायौँ। त्यसलाई हामी भन्न सक्छौँ इन्फर्मेसन। ठीक छ नि? यो 4वटा टर्म चाहिँ बुझिराख्नु, यो सबसे इम्पोर्टेन्ट टर्म हो डाटाबेस म्यानेजमेन्ट सिस्टममा। ल अब एउटा क्वेसन यहाँनिर आयो, पुल अफ रेकर्ड भनेको के हो? पुल अफ रेकर्ड भनेको एउटा यस्तो ठाउँ भन्न सकिन्छ जहाँनिर धेरै रेकर्डहरू राखिरहेछ है। ट्रान्सफरिङ डाटा इन्टु पुल अफ रेकर्ड, अघिको इक्जाम्पलमा यसलाई भन्न सकिन्छ पुल अफ रेकर्ड। म यदि एउटा युजर छु, म एउटा कुनै एप्लिकेसन युज गरेर म डाटा यहाँबाट यहाँ ट्रान्सफर गर्दैछु भने यहाँ त मेरो लागि मात्र डाटाबेस त होइन नि त। यो यताबाट आउने युजरको लागि पनि डाटाबेस हो, यताबाट आउने युजरको लागि पनि डाटाबेस हो, होइन? मिन्स यो सफ्टवेयरको लागि बनाएको यो पर्टिकुलर एउटा डाटाबेस हो जसलाई चाहिँ एक भन्दा बढी युजरले युज गर्न सक्छ हो। यसलाई भन्न सकिन्छ पुल अफ रेकर्ड। त्यसरी द बेस्ट इक्जाम्पल यु क्यान टेल इज when you go to Google, okay, and you want to download any picture, for example, कुनै एउटा पिक्चर डाउनलोड गर्नु छ, लाइक फर सनको पिक्चर यदि सर्च गर्न गयौँ भने त्यहाँनिर एउटा मात्र सनको पिक्चर त हुँदैन, त्यहाँनिर 10,000 भन्दा पनि बढी सनको पिक्चर हुन सक्छ। ठिक छ नि? त्यहाँबाट हामी के गर्न सक्छौँ? त्यहाँबाट हामी सिलेक्ट गर्छौँ, त्यसपछि मात्रै त्यहाँबाट हामी के गर्न सक्छौँ त? एउटा कुनै पर्टिकुलर पिक्चरलाई हामी ट्रान्सफर गरेर आफ्नो कहाँ राख्छौँ त? आफ्नो कम्प्युटरको मेमोरीमा सेभ गर्छौँ अथवा मोबाइलको मेमोरीमा सेभ गर्छौँ। त्यो गुगलमा गएर जब हामी त्यो एक भन्दा बढी जुन पिक्चर हेऱ्यौँ त्यो ठाउँलाई हामी भन्न सक्छौँ के? पुल अफ रेकर्ड। ठिक छ नि? त्यहाँबाट हामीले डाटा ट्रान्सफर गऱ्यौँ है, र त्यसलाई के गऱ्यौँ त? एउटा इन्फर्मेसन जस्तो हामी के गऱ्यौँ त? आफ्नो मोबाइलमा आएर सेभ गऱ्यौँ। सो लेट्स मुभ फरवर्ड। यो 4वटामा कुनै यस्तो इन्फर्मेसन कुनै प्रब्लम नहोला होइन। कुनै प्रब्लम छ भने हामी नेक्स्ट टपिक जब हामी स्टार्ट गर्छौँ फेरि म यसलाई रिभाइज गर्छु, नभए यो भिडियोलाई हेर्दा हुन्छ र पछि गएर यसमा क्वेसन पनि सोध्दा हुन्छ। नेक्स्ट देयर इज अ सिम्पल डिफिनेसन बिट्विन डिबिएमएस। मैले अघि पनि भने डाटाबेस म्यानेजमेन्ट सिस्टम होइन र आरडिबिएमएसलाई हामी डिस्ट्रिब्युट कसरी गर्न सक्छौँ, डिफरेन्स कसरी गर्न सक्छौँ। यस नर्मल डाटाबेस म्यानेजमेन्ट सिस्टमलाई रिलेसनललाई हामी कसरी डिफरेन्सिएट गर्न सक्छौँ। त्यसरी नर्मल डाटाबेस म्यानेजमेन्ट सिस्टममा के हुन्छ भनेपछि डाटा फाइलको रूपमा सेभ भएको हुन्छ है। लाइक एउटा कुनै फाइल बनायो त्यसलाई गएर सेभ गरिदियो। तर रिलेसनल डाटाबेसमा कस्तो हुन्छ भने टेबुलर फर्ममा सेभ भएको, टेबलको फर्ममा, लाइक रो र कलमको फर्म। ठिक छ नि? त्यसरी अघि म एउटा सिम्पल इक्जाम्पल हामी हेर्छौँ, यो हेरौँ। त्यसरी अब्जेक्ट ओरिएन्टेड मोडलमा एउटा कुनै नाम छ रमेश भनेर, कुनै इम्प्लोइको नाम, त्यसको डाटा मैले यदि सेभ गरेको छु भने यो जति पनि इन्फर्मेसन यहाँ छ त्यो सबै के भयो त? एउटा फाइलको रूपमा आएर सेभ हुन्छ क्या, डिबिएमएस। ठिक छ नि? यो डिबिएमएस हो है, यो पनि डिबिएमएस हो। यिनी सबैमा के हुन्छ त? हाम्रो डाटाबेस के को रूपमा सेभ भइरहेको हुन्छ? हाम्रो डाटाबेस फाइलको रूपमा सेभ भइरहेको हुन्छ। ठिक छ नि? तर आरडिबिएसमा के हुन्छ भने टेबलको रूपमा सेभ भएको हुन्छ। अब एउटा कुरा सिम्पल भन्नु यहाँ के सकिन्छ भने फाइलको रूपमा त गाह्रो हुन्छ, किनकि फाइल एक भन्दा बढी भयो भने त्यहाँबाट डाटा, अब एउटा फाइलमा एउटा डाटा हुँदैन, एक भन्दा बढी डाटा स्टोर भएको हुन्छ, त्यहाँबाट डाटा झिक्न धेरै गाह्रो हुन्छ। ठिक छ नि? टेबुलर फर्मबाट सजिलो हुन्छ, किनकि त्यहाँनिर सबै फिल्डको लागि सेपरेट कलम छुट्याएको छ र त्यहाँ सबै कलमको लागि डिफ्रेन्ट रेकर्ड बनाएको छ, मिन्स रो बनाएको छ। ठिक छ नि? त्यहाँबाट हामी डाटा इजिली निकाल्न सक्छौँ। भनेपछि कुन इजी भयो त? आरडिबिएमएस इजी भयो। ठिक छ नि? आरडिबिएमएसबाट डाटा हामी इजिली निकाल्न सक्छौँ, न कि डिबिएमएसबाट। ठिक छ? एन्ड नेक्स्ट थिङ इज द्याट, मैले अघि पनि त्यही कुरा भनेको थिएँ कि रिलेसन बिट्विन टु फाइल यसले एलाउ गर्छ होइन, डाटा गर्दैन। तर यसले के गर्दैछ? कुनै दुईटा टेबलभित्र रिलेसन एलाउ गर्छ यसले। ठिक छ नि? कुनै दुईटा टेबल बनाएको छु भने त्यसले दुईटा टेबलको बिचमा रिलेसन एलाउ गर्छ है। यो बेसिकली रिलेसन एलाउ गर्छ, कसरी गर्छ, यो कुराहरू हामी प्र्याक्टिकल हेर्न थाल्यौँ भने अलिक सजिलो हुन्छ।
ठीक छ नि प्र्याक्टिकल हामी नेक्स्ट सेसनमा गर्छौँ नै र अहिलेको लागि के बुझ्नु पर्यो भने डाटाबेस म्यानेजमेन्ट सिस्टमले कसरी रिलेसन एस्टाब्लिस गर्छ त एक फाइलदेखि अर्को फाइलमा यसले के भन्छ डाटाबेस म्यानेजमेन्ट सिस्टमले के भन्दछ इट एलाउज रिलेसन टु बी एस्टाब्लिस बिट्विन टु फाइल्स ठीक छ नि टु फाइल्स मात्रै हैन टु भन्दा बढी पनि गर्न सक्छ मतलब यसले दुईटा फाइल म के यहाँ कुरा के बुझ्नु पर्ने हुन्छ भने रेकर्डको बीचमा रिलेसन मेन्टेन गर्दैन यसले जसरी कसैको नाम छ र कसैको एड्रेस छ भने त्यो दुईटा फिल्डको बीचमा रेकर्डको बीचमा रिलेसन मेन्टेन गरेन यसले के गर्यो त दुईटा फाइलको बीचमा जहाँनिर धेरै डाटाहरू राखिरहेछ त्यो फाइलको बीचमा रेकर्ड रिलेसन मेन्टेन गर्छ तर यहाँ के भइरहेछ आरडीबीएमएस मा टेबलको बीचमा रेकर्ड रिलेसन मेन्टेन भइरहेछ इट मिन्स टेबलमा छोटे छोटे रो छ छोटे छोटे कलम छ each and every data is separated with the help of row and column ठीक छ नि त्यसैले यहाँबाट डाटा झिक्न र हेर्न रिलेसन हेर्न अलि सजिलो हुन्छ यहाँबाट हेर्न त्यति सजिलो हुँदैन राइट एन्ड सेकेन्ड थिङ इज देयर आर लिमिटेसन सबसे ठुलो कुरा यहाँ के आयो भनेपछि डीबीएमएस मा त्यहाँनिर के हुन्छ लिमिटेसन हुन्छ हामी एउटा लिमिटसँग सम्म मात्रै डाटाबेसलाई स्टोर गर्न सक्छौं तर आरडीबीएमएस मा के हुन्छ भने हैन साइमल्टेनियस एक्सेस अफ युजर डाटाबेस टेबल यसले के गर्छ भने त्यति खासै लिमिट तोक्दैन जति पनि हामी डाटा यसमा इन्ट्री गर्न सक्छौं जबसम्म टेबलको रो र कलम फिल हुँदैन र टेबलको रो र कलम फिल हुने भनेको कुनै कुनै डाटाबेसमा मात्रै हो सबैमा हुँदैन जसरी हामी कुनै पर्टिकुलर डाटाबेस ल्याङ्ग्वेज युज गर्यौं भने जति पनि टेबल जति पनि रो बनाउन सकिन्छ जति पनि कलम बनाउन सकिन्छ हैन तर डीबीएमएस मा के छ भने लिमिटेसन छ स्टोरेजको लागि कुनै पनि सिंगल फाइलको लिमिटेसन हुन्छ टेबुलर फर्ममा लिमिटेसन हुँदैन अब एउटा टर्म आयो यहाँनिर नर्मलाइजेसन भने र अहिले यहाँ आइरहेछ के डीबीएमएस डज नट फलो नर्मलाइजेसन इट फलोज नर्मलाइजेसन भने के हो त यसले कन्सिस्टेन्सी अफ डाटालाई मेन्टेन गर्छ यो टपिक बुझ्नु पर्ने है कन्सिस्टेन्सी भने के हो कन्सिस्टेन्सी भने के हो भनेपछि डाटालाई एउटा पर्टिकुलर कुनै पनि टाइममा रिट्राइभ गर्न सक्नु हाल्न सक्नु निकाल्न सक्नु मिन्स जतिखेर मन लाग्यो त्यतिखेर हामी कहीँबाट पनि डाटालाई पिक गर्न सक्नु हैन डाटालाई हामी के गर्न सक्छौं त रिट्राइभ गर्न सक्छौं कन्सिस्टेन्सी भने के हो त आरडीबीएमएस ले हामीलाई डाटाबेसमा नर्मलाइजेसन गर्न दिन्छ भनेपछि कन्सिस्टेन्सी बढाउन अपनाउन दिन्छ भनेपछि जतिखेर पनि मन लाग्यो हामी डाटाबेसमा टेबलमा गएर डाटालाई राख्न सक्छौं निकाल्न सक्छौं हैन त्यसलाई एडिट गर्न सक्छौं त्यसलाई अपडेट गर्न सक्छौं तर डीबीएमएस मा त्यो पोसिबल छैन डाटा एकचोटी फाइलमा राखिसकेपछि फेरि त्यो डाटालाई हामी निकालेर चेन्जेस गर्न सक्दैनौं यदि चेन्ज गर्नु छ भने पुरै फाइललाई नै एक्सेस गरेर चेन्ज गर्नुपर्छ पर्टिकुलर डाटालाई हामी यहाँ डीबीएमएस मा चेन्ज गर्न सक्दैनौं त्यो फाइललाई नै एक्सेस गरेर त्यसपछि फाइल भित्र गएर डाटालाई एक्सेस गर्न सकिन्छ त्यो कन्सिस्टेन्सी भएन त्यो धेरै गाह्रो हुन्छ ठीक छ नि किनकि एउटा फाइलमा एउटा मात्रै डाटा हुँदैन एक भन्दा बढी हजार डाटा हुन सक्छ हैन त्यो डाटा कतै मिन्स यसले के गर्छ यसले टाइम धेरै लाउँछ सिधा कुरा हो यसले के गर्छ त यसले टाइम धेरै कन्ज्युम गराउँछ यसले के गर्छ त यसले कन्सिस्टेन्सी दिन्छ मिन्स टाइम धेरै लाउँदैन यसले एकदम फ्लेक्सिबल इन्भाइरोमेन्ट दिन्छ हामीलाई डाटाबेससँग युज गर्ने छ नि यो डिफरेन्स हामीले बुझ्नु पर्ने कि डाटा डीबीएमएस र आरडीबीएमएस को डिफरेन्स के छ भन्ने कुरा हामीले बुझ्नु पर्ने ठीक छ नि यो एकदम चारवटा जुन पोइन्टमा लेखेको छु एकदम यो बेसिक डिफरेन्स छ यसभित्र डीबीएमएस र आरडीबीएमएस को एकदम बेसिक डिफरेन्स छ एउटा एमएस एक्सेस डाटाबेस देखिन्छ कस्तो भन्ने कुरा प्र्याक्टिकल हामी नेक्स्ट लेक्चरमा हेर्छौं यसको तर अहिलेको लागि हामी हेरौं के एउटा नर्मल एमएस एक्सेस डाटाबेस कस्तो देखिन्छ भनेपछि एउटा एमएस एक्सेस डाटाबेसलाई हामी कसरी हेर्न सक्छौं यसको डिफरेन्ट टपिकहरुलाई बुझौं ल सी डाटाबेसको नर्मल भ्यू हेर्ने अथवा आईडी हेर्नु छ भने हामी यति एरियालाई हामी भन्न सक्छौं यो एउटा टेबलको एरिया हो जहाँनिर हामी टेबललाई क्रिएट गर्छौं ठीक छ नि यो भर्टिकल बार भनेको सबै कलम हो सबैलाई थाहा नै छ ठीक छ नि र यो हरिजन्टल बार भनेको सबै के हो त रो सो रो र कलमको कम्बिनेसनलाई हामी के भन्न सक्छौं त टेबल भन्न सकिन्छ ओके सो मैले यहाँनिर एउटा एमएस एक्सेस ओपन गरे मैले यहाँ ब्ल्याङ्क डाटाबेसले डाटाबेसको नाम डाटाबेस राखे र त्यसलाई मैले क्रिएट गरे ठीक छ नि okay now we can see here there are different menu home create external data and all now अब database को कुरा आउँदाखेरि database चाहिँ normally कुन खालको डाटा हामी इन्टर गर्छौं त्यसमा डिपेन्ड गर्छ है
त्यसरी यहाँ लेखिरहेको छ क्लिक टु एड भनेर सी रो र कलम छुट्याएको छैन यहाँनिर बट हामीले 1 by 1 बनाउनु पर्ने हुन्छ र यो आइडी सुरुमा किन आयो आइडी हामी आफैले चेन्ज गर्न सक्दैनौँ डाटाबेसमा किन आफै आइडी आइरहेछ भन्ने कुराहरू पनि यहाँ हामी बुझ्छौँ अगाडि गएर र यहाँ क्लिक गर्न बित्तिकै हामी हेर्न सक्छौँ इफ आई एम गोइङ टु एड सपोज नेम अफ स्टुडेन्ट हेयर यहाँ मैले क्लिक गर्न बित्तिकै यहाँ एउटा लिस्ट आइरहेछ यो लिस्टको मिनिङ के हो भने जुन डाटा म यो कलममा इन्ट्री गर्न गइरहेको छु यसको डाटाको टाइप छुट्याउनु भनिरहेछ मिन्स डाटा टाइप कस्तो राख्ने डाटा टाइप भनेको मेरो डाटा के टेक्स्ट हुन गइरहेछ जुन म हाल्छु अहिले कि त्यो नम्बर हो कि डेट एन्ड टाइम हो कि करेन्सी हाल्न गइरहेछु हैन कि कुनै एट्याचमेन्ट गर्न गइरहेछु कि हाइपरलिङ्क लाउन गइरहेछु कि हैन यदि मैले यहाँ सर्ट टेक्स्ट हाले भने त्यसपछि मात्र यहाँनिर के छ म नेम अफ स्टुडेन्ट भनेर यहाँ लेख्न सक्छु ठीक छ त्यसपछि अर्को डाटाबेसको लागि फेरि यहाँ के हुन्छ त हामीलाई डाटा टाइप छुट्याउनु सपोज मैले फोन नम्बर हाल्नु छ भने म नम्बर क्लिक गरेर अनि मात्र यहाँनिर फोन नम्बर भनेर लेख्न सक्छु छ नि त्यसपछि हामी के गर्छौँ त यहाँनिर इन्ट्री गर्न सक्छौँ सपोज मैले यहाँ इन्ट्री गरेँ रमेश भनेर सी अटोमेटिकली नम्बर के आयो त 1 आइसकेको छ यहाँनिर इट मिन्स डाटाबेसले के गर्यो त यो बाई डिफल्ट यसले के गरिरहेछ त एउटा कलमलाई बाई डिफल्ट हामीलाई प्रोभाइड गर्दैछ के को रूपमा त्यसको टेबलको आइडी को रूपमा यो आइडी किन यहाँ आयो यहाँ स्टार किन दिएको छ हैन डाटाबेसमा हामी अगाडि योभन्दा अगाडि अरू इन्ट्री गर्नु छ भने डाटा टाइप छुट्याउनु किन पर्छ यो कुराहरू चाहिँ हामी के गर्छौँ भने नेक्स्ट क्लासमा गएर हेर्छौँ र बेसिकली यहाँ एउटा कुरा म के भनिदिन्छु भने द सफ्टवेयर वाट आई एम युजिङ हियर इज दिस इज 19 अप्सन भन्दा बाहिरको चाहियो भनेर यस्तो हुन्छ अप्सन भन्दा बाहिरको चाहियो भनेको डाटा टाइप छुट्याउनु पर्यो नि त अप्सन भन्दा यहाँ एउटा क्वेसन के आइरहेछ भने अप्सन भन्दा बाहिरको डाटाबेस चाहियो भने त्यस्तो अप्सन भन्दा भने कस्तो हुन्छ भने डाटाबेसमा चाहिँ कुनै पनि डाटाबेसमा हामी कि त टेक्स्ट इन्ट्री गर्छौँ कि त नम्बर गर्छौँ हैन कि कुनै डेट एन्ड टाइम हाल्छौँ कि त कुनै करेन्सी अर्डर हामी हाल्छौँ त्यसपछि कुनै हैन त्यस्तो फिल्ड हामीलाई छुट्याउनु पर्यो भने हामी के गर्न सक्छौँ त त्यो फिल्डलाई अदर ग्रुपमा गएर हाल्छौँ सी मैले अघि त्यही कुरा भन्न खोजिरहेको चाहिँ कि यो 2019 हो ठिक छ नि यो डाटाबेस के हो त 2019 को फर्मेटमा छ हामी बेसिकली प्र्याक्टिकल गर्ने बेलामा क्लासेसहरूमा अथवा ल्याबहरूमा गएर हेर्छौँ त्यो त्यहाँनिर 2007 छ र बेसिकली अब हामी कोसिस गर्छौँ कि 2019 नै हामी इन्स्टल गरेर सबैलाई देखाऊँ ताकि अहिले जुन एडभान्स भर्जन छ त्यो हामी सिक्न जान्छ है र 2019 मा अलिकति डिफरेन्स हुन्छ यहाँ जस्तै 2019 मा के छ भने फिल्डकै ठाउँमा यहाँनिर के भइरहेछ डाटाबेसको टाइप छुट्याउन भनिरहेछ भने 2007 र त्यसको अर्को भर्जनमा के हुन्छ भने यहाँ माथि गएर हामीले डाटाबेस टुल्समा गएर डाटाबेस टाइप छुट्याउनु पर्छ ठिक छ नि यहाँ अलिकति चेन्जेस छ है ठिक छ नि यो अलिकति चेन्जेस के छ भने अब यहाँ म एउटा कुरा के भनिदिन्छु सो सर्टमा भनिदिन्छु यसको बारेमा धेरै डिटेल इन्फर्मेसन हामी नेक्स्ट लेक्चरमा लिन्छौँ सर्टमा म के भनिदिन्छु भने यो आइडी भनेर किन यहाँ दिएको छ भनेपछि यो एउटा युनिक आइडेन्टिफिकेसन हो यो स्टार भनेको के छ भने यो एउटा प्राइमेरी कीलाई इन्डिकेट गर्छ त्यसलाई इन्डिकेट गर्छ प्राइमेरी कीलाई इन्डिकेट गर्छ भनेको यो कलम जुन छ मेरो जति पनि म यहाँ इन्ट्री गर्छु जसरी फर इक्जाम्पल मैले यहाँनिर गएर यहाँ मैले नेक्स्ट इन्ट्री गर्न बित्तिकै अटोमेटिक यहाँ 2 आयो नि त हैन अटोमेटिक यहाँनिर इन्ट्री गर्न बित्तिकै 3 आयो नि त यो भने के हो त यो एउटा यस्तो कलम क्रिएट भइरहेछ जुन कलमलाई युज गरेर हामी अर्को कुनै टेबललाई लिङ्क गर्न सक्छौँ यहाँ त्यही कुरा आयो कि एउटा टेबलबाट एउटा कलमलाई युज गरेर हामी अर्को कुनै टेबल जब यहाँ बनाउँछौँ त्यो टेबल र यो टेबलमा एक आपसमा लिङ्क गर्न सक्छौँ त्यसैले यसलाई भनिन्छ रिलेसनल डाटाबेस म्यानेजमेन्ट सिस्टम कि हामी एउटा कुनै टेबलको डाटा युज गरेर अर्को टेबललाई लिङ्क गर्न सक्छौँ र त्यहाँबाट डाटा झिक्न सक्छौँ ठिक छ नि त्यसैले यहाँनिर यसलाई के भन्न सकिन्छ यहाँ माथि हामी अप्सन हेर्दैछौँ डाटाबेस टुलमा रिलेसनसिप भनेर मिन्स एक टेबलदेखि अर्को टेबलको रिलेसन कसरी बनाउने त्यो हामी यहाँ गएर पढ्छौँ पछि ठिक छ नि यहाँनिर आरडिबिएमएस भित्र एमएस एक्सेसलाई त्यही कारणले भनेको हो कि एमएस एक्सेस भनेको रिलेसनल डाटाबेस म्यानेजमेन्ट सिस्टम किन भनिन्छ भनेपछि यहाँबाट युज भएको कुनै पनि कीलाई युज गरेर एउटा सर्टेन कलमलाई युज गरेर हामी यसलाई अर्को टेबलको लागि रिलेसन बनाउन सक्छौँ यहाँनिर टर्म आयो कि रिलेसनल डाटाबेस म्यानेजमेन्ट सिस्टम अनि यहाँ इजी भयो हामीलाई जहाँ पनि गएर जे पनि डाटा रिट्राइभ गर्न सक्छौँ एक क्लिकमा रिट्राइभ गर्न सक्छौँ धेरै भित्र जानु पर्दैन हामी ठिक छ नि त्यसैले हामी अहिलेको टाइममा रिलेसनल डाटाबेस बढी युज गर्छौँ र यसको कुराहरू धेरै कुराहरू मैले एउटा स्याम्पल मात्रै यहाँ देखाएँ कसरी इन्ट्री गर्छौँ हैन पछि गएर हामी के गर्छौँ भने यसलाई विस्तारमा सेकेन्ड अथवा थर्ड लेक्चरमा हामी विस्तारमा प्र्याक्टिकल गरेर हेर्छौँ
यहाँ डाटाबेस कसरी क्रिएट गर्ने, यसलाई एक्जिक्युट कसरी गर्ने, रिलेसन कसरी बनाउने, त्यो कुरा हामी पछि गएर हेर्छौँ है। यसलाई म अहिलेको लागि नो गर्छु ल। अहिलेको लागि हामी के गर्छौँ भने डाटाबेसको धेरै कुराहरू हामीले यहाँ पढ्यौँ, ठिक छ नि, जुन चाहिँ बुकभन्दा अलिकति डिफ्रेन्ट छ यसमा है। र यो कुराहरू धेरै जसो बुकमा हुँदैन पनि, र यो लेक्चरलाई अलिकति फलो गरिराख्यो भने डाटाबेसको धेरै कुराहरू, फर्स्ट लेक्चर भनौँ न, बेसिक कुराहरू धेरै बुझ्न सकिन्छ। र नेक्स्ट कुराहरूमा अब मैले स्याम्पल इक्जाम्पल यहाँ देखाइसकेँ डाटाबेसको हैन। र नेक्स्ट अब हामी के गर्छौँ भने यो लेक्चरलाई एन्ड गर्छौँ, र नेक्स्ट हामी के गर्छौँ भने अब अर्को लेक्चरको लागि, लेक्चर 2 को लागि हामी के पढ्न गइरहेछौँ त्यो हेरिहालौँ एकचोटि यहाँ है, ताकि हामी लेक्चर 2 मिस नगरौँ। किनकि अहिले जति कुरा हामीले पढाएछौँ त्यसको एडभान्स अब लेक्चर 2 मा आउँछ। नेक्स्ट लेक्चरमा हामी के पढ्न गइरहेछौँ, कीज इन डाटाबेस, जुन मैले अघि भर्खर भने प्राइमेरी की हो, त्यो कति टाइपको की हुन्छ, त्यसको युज के छ, त्यो हामी नेक्स्ट लेक्चरमा गएर हेर्छौँ, ठिक छ नि। त्यसपछि डाटा टाइप, जसरी अघि हामीले क्लिक गर्ने बित्तिकै एउटा लिस्ट आयो जहाँनिर करेन्सी, टेक्स्ट, लङ टेक्स्ट, सर्ट टेक्स्ट हैन, नम्बर भन्ने डाटा टाइप थियो, त्यो डाटा टाइप कति टाइपको हुन्छ त्यो हामी हेर्न जान्छौँ नेक्स्ट लेक्चरमा। त्यसपछि डिजाइन मोड्युल, अब अघि मैले भने एक भन्दा बढी टेबलमा रिलेसन कसरी क्रिएट गर्ने, त्यो हामी नेक्स्ट सेसनमा हेर्छौँ। त्यसपछि एमएस एक्सेसलाई युज गरेर हामी डाटाबेस कसरी बनाउँछौँ, ठिक छ नि, डाटाबेसको डिफ्रेन्ट अब्जेक्ट के हुन्छ, मिन्स त्यही डाटाबेसबाट हामी फर्म कसरी क्रिएट गर्ने, रिपोर्ट कसरी प्रिन्ट गर्ने, त्यो कुरा हेर्छौँ। र त्यसपछि हामी एउटा स्याम्पल प्रोजेक्ट हेर्छौँ। यो भनेको नेक्स्ट क्लासको लागि एजेन्डा मात्रै होइन, यो भनेको नेक्स्ट 2टा क्लासको लागि एजेन्डा हो, किनकि यो धेरै ठुलो टपिकहरू छ। आज हामीले कभर गरेको टपिकहरू अलिकति कमै छ हैन, तर पनि यति टाइममा हामीले कभर गऱ्यौँ। र नेक्स्ट 2टा लेक्चर मिन्स एउटा च्याप्टरको 3टा लेक्चर हुन्छ, यो कुरा याद राख्नु ल। त अहिलेको लागि हामी के गर्छौँ, यसलाई यहाँ इन्ड गर्छौँ त है, र बाँकी अब नेक्स्ट लेक्चरमा हामी कभर गर्छौँ है। ओके देन, ओके, थ्याङ्क यू एभ्रिवान। नेक्स्ट लेक्चरमा अब मिट हुन्छ फेरि। थ्याङ्क यू।